अनिल जी हजुर दाइ, प्रेम दाइ। मैले चाहिँ यो लाइभको कोसिस गरेको, लाइभले चाहिँ अलिक धोका दिइरहेछ। रेकर्डिङ चाहिँ छ, लाइभमा हामी जान सक्यो भने जहाँदेखि हुन्छ लाइभमा जाउँला, नभए रेकर्डेड छ र रेकर्डेड भिडियो पछि गरौँला। अब चाहिँ अब हामी कार्यक्रम सुरु गर्दैछौँ है त। हजुरहरू सम्पूर्णमा नमस्कार। म बोलेको सुनिराख्नु भएको छ हजुरहरू सबैजनाले? हजुर म्याम नमस्कार, सुनेको छु म्याम। हजुर नमस्कार। अब कार्यक्रम फर्मली सुरु गरौँ। म सरिता केसी आजको यस साहित्यिक रचना वाचन कार्यक्रममा प्रस्तुताको रूपमा यहाँ हजुरहरूमा उपस्थित भएकी छु। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नेपाली साहित्य जगतका एउटा शिखर कवि भुपी शेरचनका यी अत्यन्तै लोकप्रिय हरफहरूसँगै यस महिनामा परेको उहाँको जन्म जयन्तीको अवसरमा उहाँप्रति म हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। त्यसै गरी यही महिनामा जन्मिएका नेपाली साहित्य जगतका अर्का धरोहर कवि शिरोमणि लेखनाथ पौड्यालज्यूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँका रचनाका केही मर्मस्पर्शी हरफहरू वाचन गर्न चाहन्छु। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, नसक्छौ यो बुतला लिइकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। त्यसै गरी यो महिनामा जन्मनुभएका सम्पूर्ण अग्रज साहित्यकारहरूप्रति म सम्मान व्यक्त गर्दछु। नेपाली भाषा र साहित्यको उन्नयनमा टेवा पुर्याउने उद्देश्यले नेपाली साहित्य समाज न्युजिल्यान्ड र अन्तर्राष्ट्रिय नेपाली समाज अन्तर्गत महिला समिति तथा भाषा साहित्य समितिको संयुक्त आयोजनामा सञ्चालन भइरहेको यस साहित्यिक रचना वाचन कार्यक्रममा उपस्थित प्रमुख अतिथि कवि प्रभावट राईज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष वीरेन्द्र केसीज्यू, संस्थापक अध्यक्ष कवि पशुपति कर्माचार्यज्यू, त्यस्तै गरी अन्तर्राष्ट्रिय नेपाली समाज महिला समितिका अध्यक्ष डाक्टर रेणुका सोलुज्यू, भाषा साहित्य समितिका अध्यक्ष डाक्टर जानुका नेपालज्यू लगायत
रचना वाचनको लागि उपस्थित हुनुभएका सम्पूर्ण स्वनामधन्य स्रष्टाज्यूहरू तथा इन्टरनेट मार्फत हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक अभिवादन। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म स्वागत मन्तव्यको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष कवि नमिता दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक नमन हजुरहरू सम्पूर्णमा। नेपाली साहित्य समाज न्युजिल्यान्ड, अन्तर्राष्ट्रिय नेपाली समाज महिला समिति र अन्तर्राष्ट्रिय नेपाली समाज भाषा समितिको संयुक्त आयोजनामा हुन लागिरहेको यो रचना वाचन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रमका प्रमुख अतिथि कवि आदरणीय कवि प्रभा भट्टराईज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्ड का अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, नेपाली साहित्य समाज नर्थ आइल्यान्ड न्युजिल्यान्ड का अध्यक्षज्यू, अन्तर्राष्ट्रिय नेपाली समाज महिला समिति अध्यक्ष डाक्टर रेणुका सोलुज्यू, अन्तर्राष्ट्रिय नेपाली समाज भाषा समिति अध्यक्ष डाक्टर जानुखा पौडेलज्यू लगायत यस कार्यक्रमका आकर्षण सम्पूर्ण श्रद्धेय रचनाकारहरू, स्रष्टाहरू, आजका रचना वाचनमा भाग लिनुहुने उपस्थित हुनुहुने हजुर समस्त र कार्यक्रम प्रस्तुता हजुर सरिता केसीज्यू, अत्यन्तै मिठो सुरुवात गर्नुभएको छ, एकदमै मधुर सुनिरहँ जस्तो। र यतिखेर कार्यक्रममा उपस्थित भएर यो भर्चुअल चौतारीमा जोडिनु भएका सम्पूर्ण दर्शक, स्रष्टा, सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा मेरो हार्दिक नमन र यो कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। अघि नै म्यामले भनिसक्नुभयो, मैले सम्बोधनको क्रममा छुट्याएका मेरा आदरणीय दाजु चाहिँ यस नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष चाहिँ पशुपति कर्माचार्य दाजु, हजुर मेरो हृदयमै हुनुहुन्छ, मैले ट्रान्सलेट गरेँ। र यतिखेर हजुरहरू सम्पूर्णलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर अघि नै म्यामले पनि भन्नुभयो, यही महिनामा जन्मिनुभएका सृजनाका धरोहर, साहित्यका धरोहर आदरणीय कवि भूपी शेरचनज्यू र कवि शिरोमणि लेखनाथ पौड्याललाई मा पनि हार्दिक श्रद्धासुमन अर्पण गर्छु र हजुर सबैलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रमको अन्तसम्म रहेर हामीलाई साथ दिनुहोला है, हजुरहरूको साथ बिना हामी अधुरा छौँ। यति भन्दै हजुरहरू सबैमा स्वागतको यो गुच्छा अर्पण गर्दै म चाहिँ म्यामलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद कवि नमिता दवाडीज्यू। त्यसपछि आजको यस कार्यक्रमको छोटो परिचय राखिदिनु हुन म अन्तर्राष्ट्रिय नेपाली समाज महिला समितिका अध्यक्ष डाक्टर रेणुका सोलुज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याडम। फेरि पनि हजुर सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू डाक्टर वीरेन्द्र सर, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय गुरु, मेरा मात्र नभएर यहाँ अघि सुने मैले यहाँ उपस्थित हुनुभएका धेरैजनाका गुरु, समग्रमा त्रिभुवन विश्वविद्यालयका धेरैभन्दा धेरै विद्यार्थीहरूका गुरु, त्यति मात्र पनि नभएर नेपाली भाषा साहित्यको क्षेत्रमा धेरै सिकारुहरूका गुरु, धेरैजनालाई सिकाइसक्नु भएको छ। नेपाली भाषा साहित्यको क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्व प्रमुख अतिथि प्रभा भट्टराईज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व पशुपति कर्मचार्यज्यू, त्यसै गरी इन्स भाषा साहित्य समिति, यो अन्तर्राष्ट्रिय नेपाली समाज भाषा साहित्य समितिका अध्यक्ष मेरा आदरणीय व्यक्तित्व डाक्टर जानुका नेपालज्यू, त्यसै गरी हजुर सबैजना यहाँ जो जति उपस्थित हुनुभएको छ हजुर सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। म वास्तवमा अत्यन्तै अलि रसमा पनि छु, आज अलि
यो फेसले पनि यहाँले देखिराख्नु भएको होला। अलि त्यस्तै अवस्थामा छु म, धेरै बेर जोडिन पनि सक्दिनँ, त्यसको लागि पनि क्षमा चाहन्छु। वास्तवमा यसपालि यो कार्यक्रम गर्दाखेरि मैले अलि भ्यालीभन्दा बाहिर यो नेट नहुने ठाउँमा पुगिरहेको अवस्थामा यो कार्यक्रम तय गर्नुभयो। म यो महिला समितिकै तर्फबाट चाहिँ क्षमा चाहन्छु, मैले केही पनि सहयोग गर्न सकिनँ, सल्लाह सुझावहरू मतलब समर्पण गर्न पनि सकिनँ। त्यसो हुँदै पनि यो विश्वास र यो भरोसा का कारण चाहिँ डाक्टर वीरेन्द्र केसीज्यू, डाक्टर जानुका नेपालज्यू र समग्र साथीहरू मिलेर यो कार्यक्रम तय गर्नुभएको छ। हजुरहरूप्रति हृदयदेखि नै आभारी छु। हामीले गर्ने भनेको चाहिँ जुनसुकै देशमा रहेर भए पनि, आफ्नो नेपालमा रहेर अथवा विदेशमा रहेर भए पनि नेपाली भाषा साहित्यको उत्थान, प्रवर्धन, विकास, विस्तार कसरी गर्ने, नेपाली भाषा साहित्यलाई नबिर्सने, दोस्रो पुस्ताहरूलाई पुस्तौँ पुस्तासम्म चाहिँ कसरी हस्तान्तरण गर्दै जाने, यो नेपाली भाषा साहित्यलाई कसरी जोगाइराख्ने भन्ने नै हो हाम्रो ध्येय भनेको चाहिँ। त्यसले गर्दाखेरि न्युजिल्यान्डमा बस्नुभएका साथीहरू जो जति हुनुहुन्छ, यहाँहरूले नेपाली भाषा साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदान, नेपाली भाषा साहित्यलाई माया गर्नुभएको त्यो आत्मीयता, त्यो देख्दाखेरि हामीले पनि सोच्यौँ कि ठिकै छ, हामी यो अन्तर्राष्ट्रिय नेपाली समाज अन्तर्गत रहेको महिला समिति र भाषा साहित्य समितिसँग यहाँहरूसँग मिलेर चाहिँ सहकार्य गरौँ, केही 2-3 महिनामा एउटा कार्यक्रम राखौँ र त्यो कार्यक्रममा आफ्ना रचनाहरू, सिर्जनाहरू सुनौँ र अरूका सिर्जनाहरू पनि आफ्ना सुनाउँ र अरूका पनि सुनौँ। यसो गर्दाखेरि चाहिँ राम्रा लेख्ने साथीहरूको सिर्जना सुन्दै गर्दा लेख्न इच्छा राख्दै गर्ने साथीहरूलाई पनि प्रेरणा मिल्छ र त्यो चाहिँ एक खालको ऊर्जा पनि मिल्छ, सिक्ने र सिकाउने खालको अवसर पनि मिल्छ। अनि त्यसो मात्रै भन्दा पनि यो सिर्जना भन्ने कुरा, साहित्य भन्ने कुरा चाहिँ तनावमा पनि तनाव व्यवस्थापन गर्छ। यसले चाहिँ आफ्ना मनका भावनाहरूलाई अभिव्यक्त गर्न पाउँदाखेरि मान्छेको तनाव व्यवस्थापन हुन्छ भन्ने खालको पनि हामीलाई लाग्छ। त्यसले गर्दाखेरि आफ्ना कुराहरू पनि सुनाउन पाइन्छ, अरूका कुराहरू पनि सुन्न पाइन्छ सिर्जना मार्फत। अनि कुरा नै सुनाउने, अब यतिकै कुरा सुनाउँदाखेरि त गन्थन मात्रै हुन्छ, तर साहित्य सिर्जना मार्फत सुनायो भनेदेखि त्यही गन्थन पनि एउटा सिर्जना बन्छ, एउटा सम्पत्ति बन्छ, एउटा। त्यसले गर्दाखेरि यतातिर हामी लागौँ न त भन्ने सल्लाह गरे अनुसार हामी यही खालका कार्यक्रमहरू गरिराखेका छौँ। यसका लागि हामी कस्तो हुँदो रहेछ भने, जुनसुकै संस्थामा रहँदा पनि कस्तो मान्छे चाहिँ रहँदो रहेछ भने धेरैतिर व्यस्त भएको मान्छे। अनि त्यसले गर्दाखेरि हामी सबै व्यस्त छौँ। व्यस्तताको बावजुद पनि समय निकालेर संस्थाका गतिविधिहरूलाई अगाडि बढाउनको लागि सम्पूर्ण साथीहरू यसरी खटिराख्नु भएको छ। हजुर सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आदरणीय व्यक्तित्व प्रभा भट्टराईज्यू यहाँ आइदिनु भयो। हजुरलाई हार्दिक नमन गर्न चाहन्छु म्याडम, हार्दिक नमन गर्छु। मेरो आदरणीय गुरु अत्यन्तै शालीन व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै आदरणीय गुरु हुनुहुन्छ। कसैलाई पनि नराम्रो नसम्झने, नकारात्मक नसम्झने, सबैलाई सकारात्मक ऊर्जा प्रवाह गर्ने, सधैँ हाँसिराख्ने, सधैँ त्यो भेषमा कहिले कति ठुला तनावहरू पनि उहाँले चाहिँ शालीन भएर चाहिँ सामना गर्न सक्ने सामर्थ्य राख्ने यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँको व्यक्तित्व हेरेर नै हामीले चाहिँ धेरै कुराहरू, म आफूले चाहिँ धेरै कुराहरू सिक्नुपर्छ भन्ने पनि लाग्छ। सकेसम्म सिक्ने प्रयास पनि गरिरहेको हुन्छु। यसर्थ पनि यस्ता व्यक्तित्वलाई प्रमुख अतिथि पाउँदै गर्दाखेरि पनि आज हामीलाई हाम्रो कार्यक्रमको गरिमा अत्यन्तै उच्च रहेको छ भन्ने कुरा पनि अनुभूति भएको छ। यसो भन्दै मैले धेरै बोल्दिनँ। मलाई लाग्छ म पछिसम्म जोडिन सक्छु अथवा सक्दिनँ। नसक्दै गर्दाखेरि एउटा रचना मिल्छ भने अहिले नै वाचन गरौँ अथवा पछि के गरौँ होला म्याडम? हुन्छ म्याम, अहिले गर्दा हुन्छ, पछि हजुरको मिलेन भने हामीले फेरि सुन्न पाउँदैनौँ, त्यसैले अहिले नै भनौँ। ठिकै छ हजुर। त्यस्तो धेरै लामो रचना पनि म सुनाउँदिनँ आज। छोटो हिजो मात्रै मैले एउटा मुक्तक पोस्ट गरेको थिएँ, त्यही मुक्तक सुनाउने अनुमति चाहन्छु। मैले मुक्तक यसरी लेखेको छु, रफ नै पनि हुनसक्छ। सादा जीवन रङ्गिन बन्छ जिउन जान्यो भने, जीवन सादा जीवन रङ्गिन बन्छ जिउन जान्यो भने, विष पनि यो अमृत बन्छ पिउन जान्यो भने। प्रभा म्याडमले सुन्दै हुनुहुन्छ, म्याडमबाटै यो कुराहरू मैले चाहिँ अनुभूति गरेको हो। सादा जीवन रङ्गिन बन्छ जिउन जान्यो भने, विष पनि पो अमृत बन्छ पिउन जान्यो भने,
काम नलाग्ने भयो भनेर फालिदियो मलाई। प्रभा म्याडम, छोरी हो काम लाग्दैन भनेर फालेका छोरीहरू धेरै भेटेका छौँ हामीले। कतै देख्ने गरी फालिए छोरी, कतै नदेख्ने गरी हामी पनि फाल्यौँ होला कुनै बेला। काम नलाग्ने भयो भनेर फालिदियो मलाई, फाटेकै लुगा डस्ना बन्छ सिउन जान्यो भने, सादा जीवन रङ्गिन बन्छ जिउन जान्यो भने, बिस पनि पो अमृत बन्छ पिउन जान्यो भने। हजुर, यो एउटा मुक्तक समर्पण गर्दै अहिले भने मेरो भूमिकाबाट ओझेल पर्न चाहन्छु। फेरि पनि हजुर सबैलाई हार्दिक नमन, धन्यवाद। मिठो तेज, एकदमै। बिस पनि अमृत बन्छ पिउन जान्यो भने, साह्रै मिठो। धन्यवाद डाक्टर रेणुका सोलीज्यू, कार्यक्रम परिचयको साथै एकदमै सान्दर्भिक मिठो मुक्तकको लागि। अब रचना वाचन पहिले नै सुरु भइसकेको छ डाक्टर रेणुका सोलीज्यूको मुक्तकबाट। अब यो रचना वाचनलाई अगाडि बढाउने क्रममा म सर्वप्रथम डाक्टर चैतन्य अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सरिता म्याडम, यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। मेरो कविताको शीर्षक राख्न भ्याइसकेको छैन, तर कविता चाहिँ लगभग बनेको जस्तो लाग्छ। म सुरु गर्छु है त। तारिफ र फुल भनेर मैले शीर्षक राख्ने विचार गरेको छु। म वर्षैभरि तारिफ खोज्दो रहेछु, उपहार र पुरस्कारका समाचार पढेर आरिस गर्दो रहेछु। एकपल्ट अर्कै माथि छरेको फुल मेरो कोटमा परेपछि टकाउँदै म बेसरी रिसाएँ। फुलले मलाई विनम्र भावले भन्यो, वर्षको एक दिन फुल भएर हेर्नु। विपनामा सम्भव नभए पनि सपनामा म फुल भएँ एक दिन। हावाले एकछिन नचाएर बोकेर गयो मेरो सुबास। खराले एकछिन गीत गाएर टिपेर लग्यो पराग। माउरीले एकछिन भुनभुनाउँदै परिक्रमा गर्यो र रस चुसेर गयो। शीतले रातभर अङ्गालो हाल्यो र बगाइ लग्यो अलिकति रङ। घामले एकछिन उजिल्यायो मलाई ब्युटी पार्लरले झैँ र दिनभर सुकायो। अझ मेरो कलकलाउँदो यौवन बाँकी छँदै हिजो मैसँग तस्बिर खिच्ने कुनै भक्त, प्रशंसक या अनुयायी आएर मलाई चुडेर लग्दा नेता, साधु या गुरुहरूको के कुरा, असाध्यै कोमल गीत लेख्ने कवि र मन्दिरका देवताले समेत उता फर्केपछि म खसेर बिउजेँ। उनीहरू माला उन्न सियो उज्याउँदै थिए। यसरी एकपल्ट फुल भएपछि अब म कुनै तारिफको भोको छैन। धन्यवाद, नमस्कार। हजुर, निकै नै मिठो, निकै राम्रो रचना। यो रचनाको लागि म यहाँलाई हार्दिक धन्यवाद दिँदै अब रचना वाचनलाई अगाडि बढाउने क्रममा म नजबुल खानज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहनको लागि कवि पशुपति कर्माचार्यज्यूलाई पनि सँगै अनुरोध गरे। स्रष्टा नजबुल खानज्यू, हजुर हुनुहुन्छ हामीहरूमा? हजुर म्याडम, उहाँको त्यो जुम बाहिर बाटोमा छु, जोडिन सकिरहेको छुइनँ भनिराख्नु भएको छ। हजुरले अरु ठिकै छ, उहाँलाई हजुर एकछिन पछि जोडौँला फेरि। अब कवि पशुपति कर्माचार्यज्यू, हजुरको एउटा रचनाको लागि म हार्दिक अनुरोध गर्दै स्रष्टा दीक्षा भण्डारीज्यूलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। यस जुमको कार्यक्रमका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, उपाध्यक्ष नमिता तिवारीज्यू, अन्तर्राष्ट्रिय साहित्य भाषा साहित्यका डाक्टर रेणुका सोलीज्यू र महिला साहित्य जानकी तिवारीज्यू, मुख्य अतिथि प्रभा भट्टराईज्यू र अन्य उपस्थित सबै महानुभावहरूमा मेरो अभिवादन छ। म 6-7वटा हाइकु भन्छु, त्यसपछि मेरो कविता वाचन गर्न सुरु गर्छु। हाइकु यस प्रकार छ। हाइकु र शेर्नु भयो। बिहानी चिया
मैले चुम्बन गर्दा मुसुक्क हाँस्छे। बिहानी चिया मैले चुम्बन गर्दा मुसुक्क हाँस्छे। मेलन्ची कथा जिउँदो भ्रष्ट व्यथा मसान गन्ध। एमसीसी गिफ्ट विज्ञ भन्छन् विनाश दलाली हाँसो। न्याय व्यवस्था टुकुचाको नालमा तराजु ढल्क्यो। न्याय व्यवस्था टुकुचाको नालमा तराजु ढल्क्यो। यो लिपु लिम्पिया यो काली पनि छ यसमा। नामर्दको काखमा प्रमाण रुन्छन्। लिपु लिम्पिया नामर्दको काखमा प्रमाण रुन्छन्। बादलभित्र आँसुको पोखरीमा कोशी गण्डकी। बादलभित्र आँसुको पोखरीमा कोशी गण्डकी। जयसिंह धामी अमानवीय हत्या सरकार मौन। धन्यवाद। म यथासँग कविता सुरु गर्छु। यसको शीर्षक छ समानताको चिराग बोकेर। म के धेरै डाक्टर र प्रोफेसर देख्दाखेरि यो पाठ नगरौँ कि जस्तो लागेको थियो। तर मैले भन्न अठोट गरेँ, त्यसैले म भनिहाल्छु। समानताको चिराग बोकेर चेतनाको जगमा उभिएका मान्छे आफै पाप गर्छन्। चेतनाको जगमा उभिएको मान्छे आफै पाप गर्छन्। मान्छे सृष्टिकर्ता हुन्, भगवान उसैले बनाउँछन्। मान्छे सृष्टिकर्ता हुन्, भगवान उसैले बनाउँछन्। तर अपराध बिना बस्न सकेन मान्छे। नारी जननी हुन्। नारी जननी हुन्। नारी सहनशील हुन्छन्। नारी कोमलता र सौन्दर्य झपक्क बलेका हुन्छन्। नारी जननी हुन्। नारी सहनशील हुन्छन्। नारी कोमलता र सौन्दर्यले झपक्क बलेका हुन्छन्। यही नारीहरूको अपराध हुन् सायद। यही नारीहरूको अपराध हुन् सायद। यो समाजमा सदियौँदेखि नारीहरूमाथि दमन र अपहेलित हुँदै आएका छन्। हाम्रा धर्मशास्त्रमा पनि नारीमाथि विभेद यत्र तत्र पोखेका छन्। हुन त नारी महाशक्तिदायिनीको रूपमा हर्षले हामी चाड पर्व मनाउँछौँ। लक्ष्मी र सरस्वतीलाई पनि त्यतिकै मान्छौँ। तर विडम्बना नारी प्रति नै चिरहरण, अग्नि परीक्षा, बलात्कार, बेचबिखन अनि उखानै राखी पशुसित तुलना गर्छन्। उखान ढोलक, यो उखान ढोलक छ। अनि के पशु भनेर नारीलाई तुलना गर्छन्। यो हाम्रो धर्मशास्त्रमा भएको कुरा हो। अति अमानवीय र कहाली लाग्दो सती प्रथा सुन्दै जिउ सिरिङ्ग हुने कठोर र बाध्यताको जंजीर तोडेर आज यहाँसम्म उभिएका छन् सचेत नारी समानताको चिराग बोकेर। धन्यवाद। धन्यवाद कवि पशुपति कर्माचार्यज्यू व्यङ्ग्यपरक हाइकु र नारीमाथि लेखिएको मिठो कविताको लागि। अब रचना वाचनको लागि म स्रष्टा दीक्षा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै सीता थुलुङज्यूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दछु। आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन। आजको यस कार्यक्रममा मलाई पनि मेरो सानो रचना पस्कन को लागि यो स्थान दिनुहुने यस कार्यक्रम संस्थाप्रति आभारी छु। धेरै भूमिका नबाँधिकन म कवितातर्फै लागेँ। कविताको शीर्षक छ म त पानी हुँ। तिमी जुन रङ दिन्छौ, जुन आकार दिन्छौ, जसरी प्रयोग गर्छौ। तिमी जुन रङ दिन्छौ, जुन आकार दिन्छौ, जसरी प्रयोग गर्छौ, जसरी प्रयोजनमा ल्याउँछौ, म त्यस्तै भइदिन्छु। भरेर राख, भरि भइदिन्छु। स्वतन्त्र छोडिदेऊ, बगेर टाढा पुगिदिन्छु। रोक, रोकिन्छु, थुन, थुनिन्छु। प्राण धान्ने या प्यासी रहने, धमिल्याउने या सङ्ग्लाउने, महत्त्व कसरी दिने, कति दिने, कसरी दिने,
यो तिम्रो इच्छा। बस बस तिम्रो पाउको चप्पल नसम्झिनु, किनकि म पानी हुँ। तिम्रो नजरले कस्तो देख्छ त्यही आकारमा रङ्गमा हुन्छु म, किनकि म पानी हुँ। मेरो छोटो कविता यति नै थियो। यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नमस्कार। हजुर धन्यवाद दीक्षा भण्डारीज्यू। यहाँको रूप बदल्न सक्ने पानीसँग एउटा नारीलाई गरिएको कम्पेरिजनको बारेमा मलाई यो कविता निकै मन पर्यो। अब आफ्नो रचना राखिदिनु हुन म सीता थुलुङज्यूलाई हार्दिक अनुरोध गर्दै टीका रेग्मीज्यूलाई तयारी अवस्थामा बस्नको लागि अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। म अहिले फोनबाट भएको कारणले मेरो भिडियो त्यति स्पष्ट आएको छैन जस्तो लागेको छ। मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा मेरो फेरि नमन। यो एउटा कविता वाचन गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। कविताको शीर्षक छ ड्राफ्ट कविता। तपाईले फेरिरहनु भएको प्रत्येक श्वासको लय कस्तो हो? तपाईले फेरिरहनु भएको प्रत्येक श्वासको लय कस्तो हो? मैले फेरेको श्वास त सिकारु कविले लेख्दै मेट्दै गर्ने भुपी शेरचनको कविताको ड्राफ्ट मात्रै हो। मैले फेरेको श्वास त सिकारु कविले लेख्दै मेट्दै गर्ने भुपी शेरचनको कविता जस्तो ड्राफ्ट मात्रै हो। रस्व दीर्घ नमिलेका विरतिका कथाहरू, वाक्य गठन नमिलेका सम्झनाका व्याकरण, पटक पटक धेरै पटक सम्पादन गरिएका जिन्दगीका अनुच्छेदहरू, वाक्य गठन नमिलेका सम्झनाका व्याकरणहरू, पटक पटक धेरै पटक सम्पादन गरिएका जिन्दगीका अनुच्छेदहरू, यिनीहरू सबै ड्राफ्ट बनेका छन् समयको छातीमा। रङ्गीन सपनाहरू ड्राफ्ट छन्, रङ्गीन सपनाहरू ड्राफ्ट छन्, समयको कोलाजमा कोपिला रहरहरू ड्राफ्ट छन्। अभावहरूको बगैँचामा कुनै बुढो रुख आयु ड्राफ्ट नै बाँचिरहेको छ। आँखाले अज्ञात मुस्कानको ड्राफ्ट तस्बिर खिचेर छातीको देब्रे कुनामा सेभ गरिराखेको छ। यसर्थ मैले लेखिरहेको यो जिन्दगी ड्राफ्ट हो। यसर्थ मैले लेखिरहेको यो जिन्दगी ड्राफ्ट हो। यी सबै ड्राफ्टहरू फाइनल टच गरेको दिनदेखि, यी सबै ड्राफ्टहरू फाइनल टच गरेको दिनदेखि, जीवनको अध्यायले पूर्णता पाएको दिनदेखि म फेरि कहीँ नभेटिन सक्छु। म फेरि कहीँ नभेटिन सक्छु। म फेरि कहीँ नदेखिन सक्छु। म फेरि कहीँ नदेखिन सक्छु। तपाईले फेरिरहनु भएको प्रत्येक श्वासको लय कस्तो हो? धन्यवाद। धन्यवाद सीता थुलुङज्यू, यहाँको मिठो ड्राफ्ट कविताको लागि। यो अत्यन्तै सान्दर्भिक पनि लाग्यो मलाई। अब कविता वाचनको क्रमलाई अगाडि बढाउने क्रममा म स्रष्टा टीका रेग्मीज्यूलाई हार्दिक निमन्त्रण गर्दै तयारी अवस्थामा रहनको लागि वैद्यनाथ श्रमजीवीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण अतिथिजनहरूमा। यहाँनिर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू हुनुहुन्छ र यही सन्दर्भमा कुनै बेला त्रिभुवन विश्वविद्यालयको विद्यार्थी थिएँ भनेर आफूलाई नाता जोड्न पाउँदा एकदम दरिलो महसुस भएको ठान्दछु। र आजको कवितामा मैले प्रस्तुत गर्ने कविता सम्झनामा शीर्षक राखेको छु र यसमा कवि लेखनाथ पौडेलज्यू र भुपी शेरचनलाई समर्पण पनि गर्न चाहन्छु। बाल्यकालमै मैले पढेको पिञ्जडाको सुगा अत्यन्तै मनपर्ने लेखनाथ पौडेलको कविता। त्यस पछाडि अर्को मैले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी छँदाखेरि पढेको ऋतु विचार मेरा मनमा गहिरो गरी खिलिएका कविताहरू हुन्। यी कविताका साथसाथै म शिरोमणि लेखनाथज्यूमा मेरो समर्पण गर्न चाहन्छु र अलिकति बढी चाहिँ मैले भुपी शेरचनप्रति उहाँको सम्झनामा एउटा छोटो कविता तयार पारेको छु, त्यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। ए जुन तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ,
म रुन्छु र मेरो आँसु गीत बन्छ। भुपी शेरचन। कविज्यू, हजुर रुँदा गीत बन्थ्यो, हामी पनि रुन्छौँ तर चित्कार पनि बन्दैन। कविज्यू, हजुर रुँदा गीत बन्थ्यो तर हामी पनि रुन्छौँ तर चित्कार पनि बन्दैन, किनकि हाम्रो रोदन चित्कार कसैले सुन्दैन। शहीदका सपनाहरू रोइरहेका छन्, मौन बत्तीका शिखाहरू रोइरहेका छन्। शहीदका सपनाहरू रोइरहेका छन्, मौन बत्तीका शिखाहरू रोइरहेका छन्। दुई सेता कलिला परेवाहरू रोइरहेका छन्। घण्टाघर रोइरहेको छ, हामी रोइरहेका छौँ तर कसैको गीत बन्दैन। हामी रोइरहेका छौँ तर कसैको गीत बन्दैन। किनकि घुम्ने मेचमाथि अन्धा शासक बसेका छन्। किनकि घुम्ने मेचमाथि अन्धा शासक बसेका छन्, कसैको चित्कार सुन्दैनन् र हामी जति रोए पनि गीत बन्दैनन् र हामी जति रोए पनि गीत बन्दैनन्। राणाकालपछि नेपाली सामाजिक सांस्कृतिक राजनीतिक चेतना र क्रान्तिका विकुल रूपी यहाँका अङ्ग्रेजी अनुदित र नेपाली कविताहरूका लागि न्युजिल्यान्डबाट प्रशान्त महासागरको लहर रूपी अभिवादन। धन्यवाद। धन्यवाद टीका रेग्मीज्यू। साह्रै नै मिठो कवि द्वयप्रति समर्पित सुन्दर कविता सम्झनामाको लागि। अब वैद्यनाथ श्रमजीवीज्यूलाई म आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दै कवि लिली अधिकारीज्यूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दछु। सम्पूर्ण स्रष्टाहरूमा न्यानो अभिवादन। मेरो रचना एउटा गजल छ, त्यही म वाचन नै गर्दैछु। आज गायन गरिरहेको छैन। धेरै छन् यहाँ नसिक्नेहरू हारबाट, धेरै छन् यहाँ नसिक्नेहरू हारबाट, प्रभावित हुन्छन् सुकिला मुहारबाट। धेरै छन् यहाँ नसिक्नेहरू हारबाट, प्रभावित हुन्छन् सुकिला मुहारबाट। स्वार्थ पूरा गर्न नाटक अनेक गर्छन्, स्वार्थ पूरा गर्न नाटक अनेक गर्छन्, सिध्याउँछन् मुस्कानको प्रहारबाट, सिध्याउँछन् मुस्कानको प्रहारबाट। भन्छन् केही चाहिँदैन सेवा गर्छु सधैँ, भन्छन् केही चाहिँदैन सेवा गर्छु सधैँ, थुपार्छन् सम्पत्ति भेटी उपहारबाट, थुपार्छन् सम्पत्ति भेटी उपहारबाट। जोगीहरू देखिन्छन् भोगी जस्तै, जोगीहरू देखिन्छन् भोगी जस्तै, जाली फटाहा चिनिन्छन् व्यवहारबाट, जाली फटाहा चिनिन्छन् व्यवहारबाट। अन्तिम शेर। पाउनकै लागि रुन्छ र हाँस्छ पनि, पाउनकै लागि रुन्छ र हाँस्छ पनि, सत्य लुकाउँछ बनावटी हार गुहारबाट, सत्य लुकाउँछ बनावटी हार गुहारबाट। धेरै छन् यहाँ नसिक्नेहरू हारबाट, प्रभावित हुन्छन् सुकिला मुहारबाट। हस् त, धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो यसको लागि। मेरो वाचन यही समाप्त गर्छु। हजुर, धेरै धेरै धन्यवाद स्रष्टा वैद्यनाथ श्रमजीवीज्यू। धेरै छन् यहाँ नसिक्नेहरू हारबाट, साह्रै नै सान्दर्भिक। अब म कविता वाचनको लागि कवि लिली अधिकारीलाई निम्त्याउँछु र उहाँको प्रकाशन हुन गइरहेको कविता सङ्ग्रहको लागि पनि हार्दिक सफलताको लागि शुभकामना व्यक्त गर्दछु। हजुर, कवि लिली अधिकारीज्यू। लिली अधिकारीज्यू हामीहरूमाझ हुनुहुन्छ, मैले यहाँ देख्न सकिनँ।
लिलीजी यहाँ देखिनँ मैले पनि। हजुर ठिकै छ, उहाँ आउनुभयो भने उहाँलाई फेरि पालो दिउँला। अब भने यो रचना वाचनलाई अगाडि बढाउने क्रममा म डाक्टर नारायणी तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु उहाँको रचना वाचनको लागि। नमस्कार सम्पूर्ण स्रष्टाज्यूहरूमा र सबभन्दा पहिला म धन्यवाद भन्छु मलाई यहाँ समावेश गर्नुभएको हाम्रो वीरेन्द्र केसीज्यूले र विभिन्न साहित्यिक समूहको नेतृत्व गर्ने व्यक्तित्वज्यूहरू, सम्पूर्ण साहित्य स्रष्टाज्यूहरू, कार्यक्रम सञ्चालिका सबैलाई फेरि हार्दिक साहित्यिक नमन। र समयको पाबन्दीलाई ध्यानमा राख्दै पूर्व वक्ताहरूले विभिन्न विषयवस्तुमा मेरो ऐजन रूपमा सहमति छ, त्यसलाई कायम गर्दै आफ्नो विषयवस्तुतिर ध्यान आकर्षण गर्न चाहन्छु। साहित्यिक जगत र साहित्यिक रचना, कविता, कहानी, आख्यान, उपन्यास आदिमा रुचि भएकोले म आफू साहित्यकार नभए पनि रचनात्मक प्रशंसा गर्न मन लाग्छ र साहित्यिक रचनाहरू पढ्न मन लाग्छ। साहित्य वास्तविक अनुभवको अनुभूति हुने गर्छन् भन्ने लाग्छ। त्यसैले मैले पनि एउटा सानो वास्तविक अनुभूतिलाई उद्गार गरेको छु अहिलेको यो वाचनमा र त्यो मलाई राष्ट्रकवि माधव घिमिरे जो मेरो गाउँको हुनुहुन्थ्यो र उहाँले जहिले पनि मलाई छोरी भनेर प्रोत्साहन लेख्नमा प्रोत्साहन गर्नुहुन्थ्यो र उहाँलाई सम्झेँ र उहाँले के भन्नुहुन्थ्यो भने कवितामा वास्तविकता झल्किन पर्छ र त्यो जे हो त्यो कुरा चाहिँ प्र्याक्टिकल रूपमा प्रस्तुत भएको हुनुपर्छ र त्यो घटनासँग आधारित हुनुपर्छ भन्नुहुन्थ्यो र मैले पनि त्यही एउटा घटनामा आधारित मेरो एकजना साथी अति सहृदय साथी मेरो कोरोनाको कारणबाट मृत्यु भयो र उहाँको सम्झनामा मैले एउटा कविता चाहिँ कोरेकी थिएँ त्यति बेला आज वाचन गर्नको लागि रोजेकी छु र त्योभन्दा अगाडि त्यसै सन्दर्भमा एकजना क्षेत्रप्रताप अधिकारी भन्ने हुनुहुन्थ्यो कवि, उहाँको कविताको याद आयो। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन, जिन्दगी कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। त्यो याद आयो र साथी बितेकोमा लेखेको हुनाले मैले त्यो कुरा यहाँ उठाएँ। र मेरो साथीको नाम रश्मि हो र कविताको नाम पनि रश्मि राखेर मैले कविता लेखेँ 11/6/2021 क्राइस्टचर्च न्युजिल्यान्डमा। रश्मि तिमी थियौ र त मैले गरेँ, रश्मि तिमी थियौ र त मैले माया पाएँ, रश्मि तिम्रो सहयोग र मायाले म आज यहाँसम्म पुगेँ। तिमी थियौ र पो स्कुल सङ्घ संस्थाहरू बढाउन सहयोग पाएँ, आयोजनाहरू कार्यक्रमहरू र चाडपर्वमा रमाएँ। तिमी थियौ र पो सारा संसार डुल्ने समय पाएँ, रश्मि तिमी थियौ काम गरेँ, रश्मि तिमी थियौ र त मैले माया पाएँ। आज तिमी सम्पूर्ण परिवार, नाता गोता, सङ्घ संस्था, स्कुल कलेज कष्टका साथ छाडेर जान बाध्य भयौ। हामी सबैलाई रुवाएर छाडेर त्यो भस्मासुर बिन्दुको शिकार बन्यो, त्यो भस्मासुर अदृश्य बिन्दुको शिकार भयो। म आज यो मुटु भक्कानो पारेर तिम्रो आत्माको चिर शान्तिको कामना गरिरहेछु, शान्तिको कामना गरिरहेछु। रश्मि तिमी यो संसारमा रहँदा जस्तै तिम्रो आत्मा रमाइरहोस्, रश्मि सदा तिम्रो आत्मा रमाइरहोस्, तिम्रो आत्माले शान्ति पाओस्, चिर शान्ति चिर शान्ति चिर शान्ति। रश्मि तिमी थियो र त मैले काम गरेँ,
तस्बिर पनि थियो र त मैले माया पाएँ थिएँ। धन्यवाद। मेरो कविता हजुर धन्यवाद डाक्टर नारायणी तिवारीज्यू, मिठो रचनाको लागि। साह्रै मिठो लाग्यो। हो, कोरोनाले गर्दा अहिले धेरै मान्छेहरूले ज्यान गुमाएका छन् र उनीहरूको सम्झनामा यो सबैको लागि मिल्ने कविता छ। अब म रचना वाचनलाई अगाडि बढाउने क्रम त जारी छ नै, तर अघि मैले एउटा सानो गल्ती कुरा बोलेछु। कवि लिली अधिकारीको पहराको फुल प्रकाश भइसकेको छ, प्रकाश हुन बाँकी होइन। मैले आफूलाई करेक्सन गरेँ। अब कविता वाचनको क्रममा म कवि शोभा दाहालज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दै सीता अधिकारीज्यूलाई तयारी अवस्थामा बस्नको लागि आग्रह गर्दछु। सम्पूर्ण साहित्य मनहरूमा हार्दिक नमन। म आज विद्यार्थीहरूलाई चाहिँ टुर लिएर जाने क्रममा पाखरीबास गएको छु। त्यसमा चाहिँ नेट अलिक समस्या भइरहेको छ। मैले डाटा खोलेर चाहिँ यहाँनिर नेट खोलेको त फुल नै खुलिरहेको छैन, घरिघरि डिस्टर्ब गरिरहेछ। तैपनि म यहाँ प्रयास गरिरहेको छु। बोलाउनु भयो, धन्यवाद त्यसको लागि। र मैले मेरो रचना सुनिँदैछ? हजुर, क्लियर सुनिरहेछ। मेरो रचना चाहिँ ठ्याक्कै छोडेर आएछु मैले फेरि, र यहाँ मेरो यसमा रहेछ जुन रचना म त्यो चाहिँ वाचन गरेर सुनाउँछु, मेरो रचना चाहिँ होइन है। यो चाहिँ म त्यो पनि प्रश्न गर्न चाहन्छु। रचना छुटेछ मेरो, यो हतारमा निस्केर हिँड्यौँ कि हामीहरू। हुन्छ। खोसौँ मदानी अब भन्ने मधुसूदन लामिछानेको कविता म भन्न गइरहेकी छु। कोइली मौन व्रती बस्यो कि वनमा, नाच्दैन डाँफे कतै, चौरी चर्न नपाउने चौरा छन् छैनन् नि ज्वाला कतै। ग्वाला बस्छन् स्याल र फ्याउरा, दिन दिनै छन् सिंहका गर्जन, आगो झैँ रवि छैन शीतल कतै, झन्लत्रिए जीवन। उड्दैछन् बिचरा चरा गगनमा, चर्छा छ चासो उता, बारी खेत कुला र आँगन रुँदैछन्, ढल्छ छानो यता। रित्ता पेट कठै गरिब जनका, छाती खलाती भए, मोटा मानिसको छ डाडु करमा, मोटा आउँदै झन् गए। मान्यौ मालिक मौसमी मुलुकमा, बढ्दैछ रे दुष्टता, ढोका बन्द छ भित्र जानु कसरी, साँचो गयो खै कता। माछा दोष विहीन छन् नजिकमा, ध्वनि बकुल्लो बनी, छानी मार्न अगाडि सर्दछ सदा, बन्दैछ रे त्यो खुनी। डाँफे दिपनि बाउँछन् मुलुकका, भन्छन् अँध्यारो भयो, लुट्नेकै धन गित्छन्, दिन दिनै भन्छन् नि माट्यो लुट्यो। भोका स्याल र गिद्धले सुजनका, मारेर गाई लुछे, अर्काका जरुवा गएर निसीमा चोरेर पानी पिए, अर्काका जरुवा गएर निसीमा चोरेर पानी पिए। धन्यवाद। सुनि हजुर, राम्रो थियो, निकै मिठो वाचन। कस्तो सुन्यो? म एकदम यो होइन, सबै ठिक थियो, राम्रो भयो। हजुर, एकदमै मिठो वाचनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो तपाईँ बाहिर हुनुहुन्छ र पनि समय दिनुभयो, यसको लागि हामी आभारी छौँ। अब रचना वाचनलाई अगाडि बढाउने क्रममा म स्रष्टा सीता अधिकारीज्यूलाई रचना वाचनको लागि अनुरोध गर्दै दुर्गा भवानी भट्टज्यूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दछु। सबैजनालाई हार्दिक नमस्कार। यो चिसो बिहानीमा न्यानो न्यानो अभिवादन व्यक्त गर्दछु र म सिधै कविता सुरु गर्न चाहन्छु। शीर्षक छ फरक। यो कविता संवादात्मक शैलीमा छ। यहाँ आदरणीय म्यामहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई, म साहित्य अनुरागी महानुभावहरू सबैजनालाई, र यो रेकर्ड भइरहेको छ, सायद अब पछि प्रसारणमा पनि जान्छ होला। यसको लागि अब यो कविता कस्तो भयो अलिकति मलाई प्रतिक्रिया पनि दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। कविता अब सुरु हुन्छ। म यो कसले बनाएको? बुद्धि बहादुर मैले बनाएको हजुर।
के उद्देश्यले बनाउनु भयो? बुद्धि बहादुर भन्छ मेरो ढुङ्गा भारत जाँदैन नि, यी रुखका जरा मेरो देशमै रहन्छन् नि। म भन्छु पैसा पनि खर्च भयो होला नि। बुद्धि बहादुर भन्छ भएनन् हजुर, कुटो कोदालो आफ्नै हो, माटो खनी खोस्री गरे, मेरो माटो मेरो ढुङ्गा यी जरा थोरै भए पनि मसँग रहे नि। उसले प्रति प्रश्न गर्छ होइन र हजुर? म भन्छु धन्य बुद्धि तिम्रो बुद्धि, तिमी ठोरीको सीमामा बसेर राष्ट्रियता र देश जोगाउँछौ र त म नेपाली हुँ भनेर गर्व गर्न पाएको छु। विडम्बना सत्ता पद र प्रतिष्ठाका लागि आफ्नासँग लुछाचुडी गर्न पाएको छु। तिमी स्वाभिमानका लागि पढाएसँग जुड, म स्वार्थका लागि आफ्नै ढुकुटी रित्याउँदैछु, आमालाई खोक्रो बनाउँदैछु। तिमी र म उस्तै नेपाली, तिमी र म उस्तै नेपाली, तिमी फरक यति छ म केन्द्रमा छु तिमी सीमामा छौ। फरक यति छ म केन्द्रमा छु तिमी सीमामा छौ। तिमीले निस्वार्थ देश बुझ्यौ, माटो बुझ्यौ, राष्ट्रियता बुझ्यौ र आफूभित्र नेपाल समाहित गर्यौ। फरक यति छ म केन्द्रमा छु, म पनि राष्ट्रवादी तर खोक्रो राष्ट्रवाद, म पनि राष्ट्रवादी तर खोक्रो राष्ट्रवाद। मैले स्वार्थ बुझे। धन्यवाद। मेरो कविता यति नै हो। धन्यवाद सीता अधिकारीज्यू। अलि भिन्न खालको फरक कविताको लागि जसमा देशप्रेम सिधै झल्किएको थियो। अब म कविता वाचनको लागि स्रष्टा दुर्गा भवानी भट्टज्यूलाई आग्रह गर्दै तयारी अवस्थामा रहनको लागि प्रभा पन्तज्यूलाई आग्रह गर्दछु। सर्वप्रथम नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ साहित्यकारज्यूहरूमा, र मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो संस्थाप्रति विशेष आभारी प्रकट गर्न चाहन्छु। र मैले एउटा कविता वाचन गर्ने अवसर पाएको छु। मैले वाचन गर्ने कविताको शीर्षक छ लुटाहा सहर। घरै घरको जङ्गलमा मानवता लुट्ने सहर, आफ्नालाई पर फाली पराईलाई रोज्छ सहर। साथमा हुन्छ सुविधा र नेटको सञ्जाल हातैभरि, कर्तव्यलाई देख्नै छाड्यो क्षणिक मस्ती आँखैभरि। सोझा साझा खेलमा परे खेल खेल्ने आफ्नै भरै, जोड्ने भन्दा तोड्नेको नै मोल धेरै कठै भरै। जोड्ने भन्दा तोड्नेको नै मोल धेरै कठै भरै। लुट्नसम्म लुट्यो हेर सहरले छानी छानी, अब रहर छैन हजुर बस्न सहर जानी जानी। अब रहर छैन हजुर बस्न सहर जानी जानी। एउटा दरो रुख थियो हाँगै लाछिदियो, अर्को हाँगो बिरहले विवल भई हिँड्यो, अर्को हाँगो बिरहले विवल भई हिँड्यो। सहरको खेल कस्तो सारा भुलाइदियो, आउने भन्दा गुमाउनेको चाङ लगाइदियो, पाउने भन्दा गुमाउनेको चाङ लगाइदियो। धन्यवाद। हजुर धन्यवाद दुर्गा भवानी भट्टज्यू यहाँको मिठो कविताको लागि। अब म कविता वाचनको लागि प्रभा पन्तज्यूलाई आग्रह गर्दै शुभलक्ष्मी कोइरालाज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। हजुर नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युजिल्यान्डबाट आयोजना गरिएको यो कार्यक्रममा म पनि सहभागी हुन पाएको म एकदमै आभारी भएको छु। म आज यो शार्दूल विकिरित छन्दमा मेरो कविताको शीर्षक छ तँखा। अब यो तँखा भनेर कसलाई भनेको हो त्यो बुझ्ने जिम्मा हजुरहरूको। हर्रो तिक्त पिरो मिठो र नुनिलो भेटे अरू अम्ल खा, जम्मै सट रस चुस्न सकिने सबै लौ तँखा। मान्छ रक्त बोकी बोझ कमाउने गरिबको ज्याला भएको तँखा। बनाऊ सदाहरू
भेटिन्छ जे तखा माटो खा पछि बारुवा भएको झाडी पात गुल्चेलातिका हाँगा बिगा पात खा होला ताल नदिया हारो परे बेसी चुरा पाका पकेरा तखा झुप्रामा अति दुःख हजुर प्रभा आफू हेर बस्दै तथा अब म एउटा अर्को एउटा स्वीकृति दिनुहुन्छ भने बिग्रिएको छोराप्रति आमाको पीडाको एउटा सानो कविता कोरेको छु त्यो एउटा कविता वाचन गर्न चाहन्छु। 9 मास पेटमा त्यही भ्रूण बोकी प्रसव पीडाको अति दर्द बोकी जन्माउनेहरूसित खुब भएर ती पूर्वका तकलिफ सब भुलेर नखा छोरा जाँड भनिरहन्छन् आमा कठै दिक्क हुँदै कहन्छन् रुगडा हुँदा पुत्र विषाद मान्छन् आतै सुक्यो बाबु नखान भन्छन् आतै सुक्यो बाबु नखान भन्छन् मेटिन्न भोक बरु रोग बढ्छ हट्दैन चिन्ता बरु मान घट्छ मिल्दैन शान्ति बरु क्षोभ बढ्छ नसा विषालु किन पिउनु पर्छ नसा विषालु किन पिउनु पर्छ वात्सल्यता आँसुमा भित्र छ निस्वार्थ माया न कोही दिनेछ बुझेसमा आमा अति दुःख लाग्छ नसा छोडिदेऊ अरू के हजुरलाई हामीले सुन्न सकेनौँ। प्रभा पन्तज्यू हामीलाई सुनिराख्नु भएको छ? हजुर काम गरेन जस्तो छ इन्टरनेटको हजुर समस्या होला। हजुर यो रचनाको बीचमै इन्टरनेटले धोका दिए जस्तो छ। अब हामी उहाँलाई पछि फेरि जोडौँला किनभने यो बीचमा आएर हामीले उहाँलाई सुन्न छोड्यौं। अब म स्रष्टा शुभलक्ष्मी कोइरालाज्यूलाई आफ्नो रचना वाचनको लागि अनुरोध गर्न चाहन्छु। हजुर, म शुभलक्ष्मी कोइराला। नमस्कार। यहाँहरू सबैजना साहित्यिक मनहरूमा आभार व्यक्त गर्दै म आज कृष्णशरण उपाध्यायज्यूले रचना गर्नुभएको एउटा छन्द कविता वाचन गर्न गइरहेको छु र यहाँहरूलाई सुन्न आग्रह गरेँ। कस्तो हुन्छ? कविताको शीर्षक छ सुख कहाँ खोज्ने। संसारै भरिका समस्त थरीका सुनिन्छ? हजुर सुनिरहेछ। ए हस् हस् हस्। संसारै भरिका समस्त थरीका सम्पत्ति पाए पनि नाना उत्तम पेय खाद्य रसिला खाएछ पाए पनि स्थायी तृप्ति र तुष्टि हुन्न कहिल्यै संसारका भोगमा। यो जाने पनि चित्त भुल्छ तिनमै लाग्दैन खै योगमा। सौको मालिकले 1000 रुपियाँ चाहन्छ यो सत्य हो। त्यो पाएपछि फेरि लाख रुपियाँ चाहन्छ यो तथ्य हो। लाखौं आर्जन गर्छ बढ्छ अघि
पाऊ करोडौँ भने पाई फेरि करोड खोज्दछ अझै अर्बौँ र खर्बौँ पनि। यो धरती भरि तौलको सुन मिलोस् झन् चाहना बढ्दछ। ब्रह्माण्डै भरिको सबै धन मिलोस् झन् तिर्सना बढ्दछ। भोगौँ लाख प्रकार भोग सुखका मेटिन्न इच्छा अझै। हाम्रा इन्द्रिय भोग भोग्न युगको गर्छन् प्रतीक्षा अझै। पैसामा धनमा हुँदैन सुखको अस्तित्व यो गुन्नु छ। जग्गामा सुनमा हुँदैन सुखको आधार यो जान्नु छ। कुर्सीमा पदमा विशिष्ट तहमा मिल्दैन सच्चा सुख। सत्तामा अझ सान मान मदमा मिल्दैन पक्का सुख। भेट्ने हो यदि शाश्वती सुख भने अन्तर जगत पस्नु छ। मेट्ने हो यदि प्यासा उत्तम भने आत्मस्थ भई बस्नु छ। त्यागी वैभव भोग गौतम गए आत्मानुसन्धानमा। भेटे शाश्वत शान्ति गदगद भए सतत्वको ध्यानमा। भेटे शाश्वत शान्ति गदगद भए सतत्वको ध्यानमा। हस्, धन्यवाद। आभार व्यक्त गरेँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद मिठो छन्द कविता वाचनको लागि। हजुर, म यतिखेर माफी माग्न चाहन्छु है। हजुर, हामीले बीचबाट दोस्रो कविता सुन्न सकेनौँ। कृपया त्यो हजुर, कविता नेट पुनः नेट वाचनको गएर लागि अनुरोध गर्दछु। बिचमै छोड्नु पर्यो, क्षमा प्रार्थी छु म। हजुर, केही छैन, ठ्याक्कै त्यो नेट पुनः गयो। वाचन गरौँ। हजुर हजुर, दोस्रो कविता हामीले बीचबाट सुन्न छोड्यौँ, त्यसैले दोस्रो कविता वाचनको लागि म अनुरोध गर्दछु। फेरि पनि राम्रो काम चाहिँ नेटले गरेको छैन, स्लो भयो जस्तो छ। हजुर, प्रभा पन्तज्यू, हामीले हजुरलाई सुन्न सकेनौँ। हजुर, सुनेको छैन? अहिले चाहिँ सुन्यो, अघि हजुर? सुनेको थिएन। हजुर हजुर, बोल्नुहोस् अब। अहिले सुनेको छ? हजुर, अहिले ठिक छ। ए हस्, म वाचन गरौँ? हजुर, गरौँ। हस्, एकदमै म माफी चाहन्छु, यो नेट प्रब्लमले गर्दा। 9 मास पेट प्रसव पीडाको अति दर्द बोके जन्माउने हर्षको भएर ती पूर्वका भनिरहन्छन्। आमा कठै दिक्क हुँदै कहन्छन्। म्याडम, भिडियो अफ गरेर बोल्ने कि? मान्छन् आतै सुक्यो बाबु नखान भन्छन्। हजुर, भिडियो अफ गरेर गरौँ कि? प्रश्न नै आएन। हस्, भिडियो म अफ गर्छु। भयो? अहिले सुन्ने डिस्टर्ब गरे सुन्ने छ म्याम? हजुर, ठिक छ अहिले। ए हस्, मेटिन भोक बरु रोग गर्छ गर्छ। नसा विषालु किन पर्छ? वात्सल्यता
वात्सल्यता सुमभित्र नै छ, निस्वार्थ माया न कोही दिनेछ। म आमा अति अरू के कमी छ, आफन्त आए पनि च्वास्स भन्छन्, घोचेर छाती कोही स्वाङ पार्छन्। तिम्रै बठ्याई पुनः गर्न थाल्छन्, यो छाती पोली चिरिन्छ झन्झन। साथी तिम्रा धाक र बाप गर्ने, बन्धु पनि दूर भएर जाने। आखिर आमा त्यही आँसु झार्ने, भन्छन् फेरि म भई गुप्त सिकाउनलाई, ताती गराएर हिँड्नलाई। सुतिन कहिले कहीँ रुन्छ कि भई, स्याहारे अत्यन्त दौरुमा पनि, स्याहारे अत्यन्त म दौरुमा पनि। धन्यवाद। हजुर प्रभा पन्तज्यू, यहाँलाई यहाँको 2वटा कविता वाचनको लागि धेरै धेरै धन्यवाद। पहिलो व्यङ्ग्यपरक कविता र दोस्रो आमाको बारेमा लेखिएको साह्रै मिठो कविता र वाचन पनि त्यत्तिकै मिठो। अब म लिली अधिकारीज्यूलाई यहाँ देखिरहेको छु, सायद यहाँ उपस्थित हुनुहुन्छ अहिले। लिली अधिकारीज्यू, हजुर यहाँ हुनुहुन्छ हामी सामु? हजुर नमस्कार। हजुर नमस्कार। हजुरलाई म कविता वाचनको लागि अनुरोध गर्दछु। हजुर म ढिलो भएँ, माफी चाहन्छु। हैन, ठिकै छ। हजुर हुन्छ। म एउटा कविता 2टा कि एउटा? हजुरको इच्छा। म छोटो कविता भन्छु पहिला। संरक्षण। मगमगाउँदो बास्ना लिएर, मगमगाउँदो बास्ना लिएर ऊ मेरो आँगनको गमलामा थपक्क बसी, मेरै काँधमा थमाएर सबै जिम्मेवारी। त्यसै दिनदेखि मैले निरन्तर सोचिरहेछु, फुलको निर्मम हत्या हुने यस सहरमा उसको संरक्षण म कसरी गरौँ, उसको संरक्षण म कसरी गरौँ। यो संरक्षण कविता छोटो थियो। अर्को पनि सुनाऊ है त, झरना। आयु कति छोटो हुँदो रहेछ मौसमी झरनाहरूको पनि। दिन मन छ यिनीहरूलाई लामो जिन्दगी। खहरेहरूको अस्तित्व जोगाउन आफ्ना आँखामा अटाएको विशाल महासागरलाई बतासे थोपा बनाएर झारिदिन मन छ। मनको सबै पीडा चट्टानबाट खसेर बज्रिनेलाई हृदयमा खोपिएका 1000 चोट बिर्सेर खुब रहर छ हेर्नेहरूका निम्ति मनोरम दृश्य बनिरहने। यस्तो लाग्छ बनाइयोस् मेरो लाल आँखाको सिनेमा, कोरियोस् इतिहास जहाँ पछि आएर हेर्नेहरूले र गम्भीर भएर पढ्नेहरूले सकुन आफ्ना महाकष्टलाई सजिलै भुल्न। झरना हेरेर जाउन् खुसी लुछिएकाहरू, डुबुल्की मारेर जाउन् आशा चुडिएकाहरू। मेरो आँसुको दहमा देखेर आफ्नो अस्पष्ट तस्बिर, आफैले वेदनाका पलहरूको अगाडि पनि, आफ्नै वेदनाका पलहरूको अगाडि पनि पाउन सकुन् अपार अपार खुसी, पाउन सकुन् अपार अपार खुसी। धन्यवाद। हजुर धन्यवाद कवि लिली अधिकारीज्यू, मिठो 2वटा रचना वाचनको लागि, साथै यहाँको भर्खरै मात्र प्रकाशमा आएको पहराको फुल कविता संग्रहको तथा शुभकामना व्यक्त गर्दछु। हजुर त्यो बाहिरको कभर पेज पनि निकै राम्रो रहेछ। हजुर हजुर यहाँलाई धेरै धेरै धन्यवाद। अब नबजुल खानलाई अघि हामीले जोड्न सकेका थिएनौँ, अहिले यहाँ हामी माझ हुनुहुन्छ। नजबुल खान, मैले यहाँ देख्न सकिनँ।
हजुर सायद नजबुल खान अहिले हामीहरूसँग हुनुहुन्न। अब कविता वाचनको हामी अन्ततिर पुगिसकेका छौँ र यो क्रममा अब म कवि नमिता दवाडीज्यूलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु। म्यामको अनम्युट गर्नुहोस् न म्याम, म्युट रहेछ माइक नमिता म्याम। हार्दिक नमन हजुर सबैमा मेरो फेरि पनि र हामीलाई हेरिरहनुभएका सम्पूर्ण सुनिरहनुभएका साहित्यिक मनमुटुहरू हजुर सबैमा हार्दिक आभार भन्न चाहन्छु। यति समयसम्म रहिदिनुभयो। अब एकछिन है रहनुहोला। हजुरहरू सम्पूर्णमा आज एउटा कविता सुनाउने मन छ। कविताको शीर्षक छ चन्द्रमाको क्रान्ति। कविता यसरी सुरु हुन्छ। केका लागि आखिर केका लागि म अन्मिएर मृत्युको डोलीमा जन्माइदिउँ तिम्रा लागि मिरमिरे हँ। केका लागि आखिर केका लागि म अन्मिएर मृत्युको डोलीमा जन्माइदिउँ तिम्रा लागि मिरमिरे हँ। यी नव वशिष्ठहरू हो बन्द गर घोकाउन नानीहरूलाई मेरो शीतलता शालीनता र समर्पणका कथा। मेटाएर आफैलाई पहाडको गल्छीमा म कसरी ओछ्याउँछु तिम्रो पोल्टोमा तिमीले चाहे जस्तै झलमल्ल उज्यालो। अब यसो कहिले हुँदैन। अब यसो कहिल्यै हुँदैन। अब यसो कहिल्यै हुँदैन। म बदलिँदो छु। यद्यपि मलाई आरोपित गर्नु पूर्व तिमीले आफैलाई सोध्नु पर्नेछ कति अनुबन्धित छौ तिमी जिउनुको नियममा। कति अनुबन्धित छौ तिमी जिउनुको नियममा। तिम्रै दर्शन पछ्याउँदै म नअस्ताए हुन्न एक योग नदिए हुन्न मिरमिरे तिमीलाई। तिम्रै दर्शन पछ्याउँदै म नअस्ताए हुन्न एक योग नदिए हुन्न मिरमिरे तिमीलाई। नयाँ नै नयाँको तिम्रो प्रिय जमानामा गर सतगत विचारको नयाँ क्षितिज उगार्न नसक्ने क्लान्त कोलम्बसको सक्छौ। नयाँ नै नयाँको तिम्रो प्रिय जमानामा गर सतगत विचारको नयाँ क्षितिज उगार्न नसक्ने क्लान्त कोलम्बसको सक्छौ। गलत त्यार निकाल पुरानो दरबार भित्र कुर्सी नृत्य नाटकमा पुरानै बिन बजाइरहेको मुडारहरूको पुरानो समूह छ अझै तागत पाखुरीमा। छ अझै तागत पाखुरीमा। मेन स्ट्रिमका भनिने चालु खबरहरू बेखबर छन् कालीको चित्कारसँग काली गण्डकीको चित्कारसँग। आस पिएर सास अडाइरहेका आशारामहरू खस्ने निश्चित छ निराशाको भुमरीमा। आस पिएर सास अडाइरहेका आशारामहरू खस्ने निश्चित छ निराशाको भुमरीमा। हेलम्बो अस्तित्व आन्दोलनका घाइते ओर्फ ईश्वरकै विरुद्धमा अनसन बसेको बगरे बस्ती। थाहा छैन कतिखेर हुरुक्क हुने हो। भाग्य चिप्लिएर दुर्घटनावश अनकन्ठा खाडीमा खसेका नौजवानहरू कहिले उद्धार हुने हुन् कि त्यो पनि निश्चित छैन। यो सबबाट छुटाएर दृष्टि एकुरो बुनिरहेछौ होइन पगरी झोले हनुमानका लागि। लेखिरहेछौ होइन रामायणको नयाँ भाग। घटी पसिना पिउने अर्कैको रगतमा जिउने नगर पिता आधुनिक राम विदूषक सुरसा प्रार्थनामा। आखिर हौ नै तिमी ढोगी नव वाल्मीकि। बस अब जाऊ लेख्ने भए लेख मुसाहरू
धमिराहरूका प्रेम कथा, सुरसाहरूका कामसूत्रका उपसूत्रहरू, अविलम्ब अविलम्ब दुलो पस, नत्र भस्म हुनेछौ म चन्द्रमाले छेडेको क्रान्तिको बिगुलबाट, मुटु मुटु छेडेर निस्किएको रागे जुलुसबाट। धन्यवाद यो मिठो साथका लागि। मेरो कविता मैले लेखेको छु र यतिखेर म आदरणीय प्रिय कवि मेरो अनन्य मित्र पनि हुनुहुन्छ लिली अधिकारीज्यूको पहराको फुल कविता कृति सम्पूर्ण धेरैभन्दा धेरै हृदयहरू सुन्न सकोस्। काव्य नगरी पोखरामा यस पुस्तकको विमोचन भएको मैले देखेको छु। मन एकदमै हर्षित भएको छ। हजुरलाई साहित्य यात्रा साहित्य यात्रामा निरन्तर अघि बढिरहन यस्तै प्रोत्साहन मिलिरहोस् यस शुभकामना पनि र हजुरहरू सम्पूर्णमा शुभको कामना सहित मेरो कविता सकिएको छ। हजुर धन्यवाद कवि नमिता दवाडीज्यू गहन कविता र मिठो वाचनको लागि। अब हामी रचना वाचनको चरणको समाप्तमा छौँ। एकचोटि नजबुल खान हुनुहुन्छ कि हेरौँ है त। उहाँ मात्रै छुट्नुभयो। मैले यहाँलाई नजबुल खानलाई यहाँ देख्न सकिनँ, सायद उहाँ हामीहरूसँग जोडिनु भएको छैन होला। त्यसैले यो कविता वाचनको चरण अब समाप्त भएको छ। यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि कवि प्रभा भट्टराईज्यूलाई म विनम्र आग्रह गर्दछु। श्रद्धेय सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका नेपाली साहित्य समाज न्युजिल्यान्डका मित्रहरू र अन्य शासन महिला समिति र भाषा साहित्य समितिका पदाधिकारीज्यूहरू, आदरणीय प्रिय कविज्यूहरू, सबैलाई म हार्दिक नमन व्यक्त गर्छु। आभारी छु यहाँहरूले धेरै समयपछि म यसमा जोडिन आएँ। अलिकति बिरामी भएर म बिचमा ब्रेक भएको थियो मेरो। जानुकाजीले मलाई फेरि घस्पटाउनु भयो। म तपाईँहरूसँग आउन पाएँ, असाध्यै खुसी लागेको छ। र यहाँहरूको यो जुन कविताबाट भावना आदान प्रदान गर्ने एउटा मिठो बसाइ, धेरै समयदेखि नभेटेका मित्रहरूसँगको यो भलाको सारी यो मिठो कवितात्मक संवाद, यसको लागि असाध्यै खुसी लागेको छ। यो क्रम निरन्तर रहोस्। यहाँहरूले गर्नुभएका धेरै महत्त्वपूर्ण कार्यक्रमहरू मैले जानकारी मेरो आइरहेका छन्। म कति कार्यक्रममा मलाई सहभागी पनि हुने मौका दिनुभएको छ। त्यसैले यहाँहरू आयोजक सम्पूर्ण टिममा आजको लागि जुन सम्मान यहाँले दिनुभयो, जुन मलाई जसरी सम्झनुभयो, त्यसको लागि पनि असाध्यै आभारी छु। खुसी लागेको छ। र वास्तवमा कविता यस्तो वस्तु हो जसले चाहिँ आफ्नो मात्रै होइन सबैको लागि चाहिँ त्यो कविता एकै मुष्ट आइदिन्छ। साधारणीकरण भनेको त्यही हो। यहाँहरूले जति कविताहरू पढ्नुभयो, मैले नै लेखेको कविता जस्तो, मेरै लागि भनेको जस्तो, मेरै मनमा भएका कुरा जस्तो जब मैले अनुभूत गरेँ, तब तपाईँको कविता सफल भयो। माधव घिमिरेले गौरी लेखेको 50औं वर्ष बितिसक्दाखेरि पनि गौरी पढेर हामी किन धुरुधुरु रुन्छौँ? अहिले यति बेला गौरी बितेर गइसकेर अर्को परिवार भइसकेर हाँसी खुसी यति जिन्दगी चलिरहेको छ कविज्यूको। कविज्यू पनि अहिले हामीबाट बिदा भइसक्नु भएको छ। अझै पनि हामी कविज्यू भन्दा पनि अगाडि हामी गौरीलाई सम्झेर रहिरहेका छौँ। किनकि गौरी भनेको माधव घिमिरेकी पत्नी मात्र होइन। त्यो भावना, त्यो गौरी पढ्ने बित्तिकै जसले पढ्छ उसले आफ्नो आमा सम्झिन्छ, आफ्नो श्रीमती सम्झिन्छ, आफ्नो हजुरआमा सम्झिन्छ, फुपू सम्झिन्छ। आमा बालक की नमार भगवान संसार भर्ने भयो। यसरी यो कविताको साधारणीकरण गर्न सक्नु भनेको कविको खुबी हो। यहाँहरूका मिठा
कविताहरू सुनेर एकदमै कृतकृत्य भयो। म एकदमै खुसी लाग्यो। यहाँका कविताभित्र म पनि घुसेँ, म पनि यहाँका कविता सँगसँगै बगेँ र आजको यो बसाइ अत्यन्त रमणीय, अत्यन्त सुन्दर, राम्रो भयो। कहिलेकाहीँ नेटवर्कले त यो हुन्छ यो प्रविधिमा त नेटवर्कले अलिकति तलमाथि भए पनि हामी धैर्य गरेर बस्यौँ र यसको लागि एकदमै खुसी छु म आज। र जसरी यहाँले यो महिनामा जन्मिने कविहरूलाई समर्पित भनेर कार्यक्रम राख्नुभयो, त्यो शैली पनि असाध्यै मन पर्यो मलाई। र भाग्यवश यो महिना भनेका मेरा गुरुहरू र मैले अत्यन्त आदर गर्ने मन पराएका कविजीहरूलाई यहाँले समर्पित गर्नुभएको छ। कवि शिरोमणि लेखनाथ पौड्याल र कवि भुपी शेरचन। म त गद्य कविताको लागि सधैँ कक्षामा पनि उदाहरण दिन्छु। यसरी कलात्मक, यसरी लयात्मक पनि हुन्छ, छन्दमै जानु पर्दैन। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कोतिर तप्प तप्प ढलिरहेछ अश्रुधार। मानव अपरेसन पछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नियालिरहेको नवजात शिशुको अनुहार हो यो कुनै पुत्रवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको एउटा शिखाले नारीहरूको जीवनको अथबाट इतिसम्म सम्पूर्ण नारीहरूको सम्पूर्ण जीवनलाई चाहिँ एउटा मैनबत्तीको शिखाले चाहिँ यसरी दिन सक्दो रहेछ। यसरी मैनबत्तीको शिखामा चाहिँ एउटा मान्छेको सिङ्गो चरित्र आउन सक्दो रहेछ भन्ने हामीले जसरी देख्यौँ। साँगो र गल्लीमा एउटा चोक छ जहाँ यहाँ के छैन सब थोक छ। यसरी कति अनुप्रासहरू, छन्दको कवितामा मात्रै अनुप्रास मिलाउन पर्छ भन्ने त छैन रहेछ। छन्दको कवितामा मात्रै यसरी अनुप्रासहरू हुँदो रहेछ, यसरी लयात्मकता हुँदो रहेछ भन्ने कुरा छैन। गद्य कविता पनि यति सुन्दर, यति लयात्मक लेखिन सक्छन् भन्ने कुरा हामीले जसरी हेऱ्यौँ, जसरी हामीले सुन्यौँ कवि भुपी शेरचनका, त्यस्तै लेखनाथ पौड्यालका कविताहरू पनि अत्यन्तै सुन्दर कविताहरू हामीसँग छन्। लेखनाथ पौड्यालका हामी अहिले पनि पढ्छौँ। पिँजराको सुगा, मैले सायद 5-6 कक्षामा पढेको पिँजराको सुगा फेरि अहिले पनि पढाउँदैछु एमएको पहिलो सेमेस्टरमा। एमए नेपालीको पहिलो सेमेस्टरमा पिँजराको सुगा हामी अझै पढ्दैछौँ। यसरी कविताहरू कसरी लेखिन सक्दा रहेछन्, ध्वनिमा कसरी कविता आउँदा रहेछन् भन्ने कुरा पनि हामीले थाहा पाइरहेका छौँ। त्यसैले म आजको दिनमा कवि शिरोमणि लेखनाथ पौड्याल जो मेरा काव्य गुरु हुनुहुन्छ, मैले उहाँकै कविता हेरेर यस्तो कविता लेख्न पाए हुन्थ्यो भन्ने रहर गरेर मैले लेख्न थालेकी हुँ। त्यसको लागि पनि यहाँहरूले उहाँको सम्मानमा जुन यो कार्यक्रम गर्नुभयो त्यसका प्रति पनि म अत्यन्त धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई असाध्यै प्रेरणा छ कवि शिरोमणि लेखनाथ पौड्यालको। आजको कार्यक्रममा जसरी हामीले यहाँ कविताहरू सुन्यौँ, रेणुका सोलु सायद यहाँबाट बाहिरिसक्नु भएको छ हामीबाट, उहाँलाई कुनै समस्या छ, अलि टाढा हुनुहुन्छ। मेरो प्रिय विद्यार्थी, उहाँ त रेगुलर हुनुहुन्थ्यो, सायद जानुकाजी प्रभाजीहरू चाहिँ त्यति धेरै रेगुलर हुनुहुन्थेन। एकदमै खुसी लागेको छ यहाँहरूलाई मैले यसरी भेट्न अवसर पाएको छु र सम्झिनु भएको छ। यतिको वर्षपछि मैले लोक साहित्य पढाउने जमाना भनेको आजबाट 20-25 वर्ष अगाडिको कुरा हो। त्यो झन्डै 30 वर्षै हुन थालेको बेलाको हो। यहाँहरूले यसरी सम्झिरहनु भएको छ, त्यसका प्रति म कृतज्ञ छु। र केही नयाँ कविजीहरूसँग पनि आज परिचय भएको छ। साह्रै मर्मस्पर्शी कविताहरू हामी आज सुनिरहेका छौँ, साह्रै खुसी लागेको छ। देश देशान्तरबाट हजुर म्युट भयो म्याम हजुरको। हजुर आयो? हजुर आयो। देश देशान्तरबाट हामी आज भेट भएका छौँ। यो कस्तो सिङ्गो पृथ्वी भूगोललाई चाहिँ यहाँहरूले कति
राम्रोसँग कति सुन्दर तरिकाले जोड्नु भएको छ, त्यो शैली पनि मलाई अत्यन्त अत्यन्त राम्रो लागेको छ, आभारी छु। र आज रेणुका सोलुको कविताबाट हाम्रो यो सुरु भएको थियो, कविताको हाम्रो कविता वाचनको क्रम रेणुका सोलुबाट सुरु भएको थियो। उहाँको सुन्दर सानो मुक्तकबाट उहाँलाई धेरै धन्यवाद छ। गर्व लाग्छ आफूले पढाएका विद्यार्थीहरू अहिले यो ठाउँमा हुनुहुन्छ, आफ्ना प्रियजनहरू यसरी आउनु भएको छ, यसको लागि एकदमै खुसी लागेको छ। र चैतन्य अधिकारीज्यूको गद्य कविता अत्यन्त मार्मिक थियो, अत्यन्त राम्रो। पशुपति कर्मचार्यज्यू अलि सानो आवाजमा भए पनि मैले उहाँको कविता सुन्न पाएँ। समानताको चिराग बोकेर भनेर यो महिलाहरू नारीहरूलाई लक्षित गरिएको कविता साह्रै सुन्दर थियो, मिठो थियो। विद्या भण्डारीज्यूको त्यो त एकदम मजा लाग्यो मलाई। कस्तो राम्रो बिम्ब लिनुभएको छ। म पानी हुँ, रोकिन्छु, थुनिन्छु, छोडिदिएर त्यही बग्छु। कस्तो मिठो, एकदमै सजिलोसँग उहाँले चाहिँ यो कविताको यसरी संयोजन गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। र टिका रेग्मीज्यू जसले भूपी शेषनलाई सम्झेर समर्पित गरेर कविता लेख्नुभयो, मिठो कविता। वैद्यनाथ श्रमजीवीज्यू, डाक्टर नारायण तिवारीले अलिकति मन्तव्य सहित राख्नुभएको कविता, त्यसका प्रति पनि म एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको मिठो कविताबाट म प्रभावित भएँ। शोभा दाहालजीले मधुसूदन भाइको कविता सुनाउनु भयो, छन्दमा मिठो आवाज सुन्न पाइयो। कस्तो हुँदो रहेछ भने यो बिचमा अलिकति तरङ्ग ल्याइदिन्छ छन्द कविताले। छन्द कविताभित्र त सङ्गीत हुन्छ नि, आत्तिलो सङ्गीत हुन्छ। यो सङ्गीतात्मकता पनि हामीलाई यसले चाहिँ दियो र हामीले सङ्गीतलाई चाहिँ नि यो सङ्गीत चाहिँ सुन्न पाइएन जस्तो भएन। उहाँले सङ्गीतात्मक कविताहरू दिनुभयो, त्यसको लागि पनि म एकदमै खुसी छु। प्रभा पन्तज्यूको, दुर्गा भवानी पन्तज्यूको कविताहरू जस्तो दुटाहा सहर, त्यो पनि म सम्झिराखेको छु। म अलिकति रिभिजन गर्दैछु यसलाई। अलिकति हामी पूर्वदेखि पहिलाको कार्यक्रममा कसरी थियौँ भन्ने कुरा अब सकिने बेला हुँदाखेरि यो सबैलाई मैले सबैजनालाई श्रद्धापूर्वक एकदमै खुसी भएर सम्झिरहेकी छु। शुभलक्ष्मी कोइरालाजीको कविता कृष्णशरण उपाध्याय पनि मलाई असाध्यै मनपर्ने कविता हुनुहुन्छ, कवि हुनुहुन्छ, छन्दका कविताहरू लेख्नुहुन्छ। उहाँको कविता पनि हामीले सुन्यौँ। लिली अधिकारीजीको दुईपल्ट तिनपल्ट उहाँलाई नभेट्दा उसलाई आज सुन्न पाइँदैन कि जस्तो लागेको थियो। त्यो पनि हामीले उहाँको मिठो कविता संरक्षण र झरना भनेको एकदम छोटो छोटो मिठो कविता सुन्न पायौँ। त्यसको लागि पनि एकदम खुसी छु। नमिता दवारीजी, उहाँले पनि अलिकति जिम्मेवारीपूर्वक अन्तिममा बसेर यसको मिठो गीत मार्नुभयो। यहाँका पदाधिकारीहरूले सुरुमा र अन्तिममा बसेर बिचमा सबैलाई ढक्क ढक्क गरेर समेटेर मिठोसँग यो कार्यक्रम सञ्चालन गर्नुभयो। डाक्टर सरिता केसीजी एकदम कुशल सञ्चालक कार्यक्रमका, असाध्यै खुसी लागेको मलाई। र यो आजको यो समारोह अत्यन्त सफल भएको छ। यो कार्यक्रम सबै राम्रोसँग चलेको छ, धेरै त्यस्तो डिस्टर्बहरू आएन, अनि राम्रोसँग नै यसमा प्रस्तुत भयौँ। यसको लागि पनि खुसी लागेको छ। र यो कविता जगत मात्रै होइन, यहाँहरूले साहित्यका विभिन्न पाटाहरूलाई जसरी हेर्नु भएको छ, जसरी अगाडि बढाउनु भएको छ, यो यसरी निरन्तर चलिरहोस्। र यो एकदमै सम्झना रहिरहने आजको दिन सबैको मानस पटलमा रहिरहन्छ। हाम्रो यो जमघट कतिजना नयाँ कविजीहरूसँग भेट भएको छ, व्यक्तिगत रूपमा मैले नचिन्दा पनि अहिले चिन्न जाने भएको छ। सबैप्रति मेरो फेरि पनि नमन छ। फेरि पनि यहाँहरूमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। र यो कवितामाथि नै केन्द्रित कार्यक्रम भएको हुनाले र कविहरूमाथि केन्द्रित भएकोले अहिले यसो हेर्दै मैले कवि शिरोमणि लेखनाथ
प्रति समर्पित एउटा कविता फेला पार्यौँ। अघि भोपी शेरचन प्रति कविता हामीले सुनिहाल्यौँ र अहिले मैले यति शिरोमणि प्रति समर्पित कविता पाठ गरेँ भने सायद हामीले उहाँहरू दुईजना प्रति जुन श्रद्धाञ्जली श्रद्धा समर्पण गर्न खोजेका छौँ त्यो पूर्ण हुन्छ जस्तो मलाई अनुभूत भएको छ। त्यसैले म अरू कविताहरू भन्दा पनि कवि शिरोमणिलाई सम्झेर भाषण गर्छु। एउटा कविता जुन कवितामा मैले धेरै पंक्तिहरू कवि शिरोमणिसँगै लिएको छु। कवि शिरोमणिकै पंक्तिहरू लिँदै उहाँलाई फर्काउँदै, कवि शिरोमणिका पंक्तिहरू लिँदै उहाँलाई फर्काउँदै त्यसो गरेर र यति प्रसिद्ध पंक्तिहरू छन् कि यहाँले थाहा पाउनुहुन्छ। मैले गर्दै जाँदा लेख्दै जाँदाखेरि उहाँका पंक्तिहरू चाहिँ कसरी यहाँ लिएको छु भन्ने पनि यहाँले देख्नुहुन्छ। र यो मेरो श्रद्धाञ्जली दुवैजना कविलाई र सम्पूर्ण कविहरूलाई, जस्तै हामीले जुन यो महिनामा जन्मेका भनेछौँ, कतिजनाको हामीलाई थाहा छैन को जन्मिनु भएको छ यो महिनामा, सबैको लिस्ट नभए पनि एकमुष्ट सबैको सम्मानमा, सबै कविहरूको सम्मानमा यो कविता पाठ गर्छु। सुमति भरिदेऊ न कविजी। मैले लेखनाथ पौडेललाई सम्बोधन गरेको कविता हो। लेखनाथ पौडेललाई सुमति भरिदेऊ न कविजी भनेर यो कविता वाचन गर्छु। पखेरो अर्घौँको पुलकी कथियो गर्वित झै, तिमी पन्छी जस्तै फुरा फुरा उसैमा रुमलिँदै, उसैलाई छोडी थुनिन पिजरामा घरी घरी, पुग्यौ आफै टाढा भन न भन के भो नि कविजी, पुग्यौ आफै टाढा भन न भन के भो नि कविजी। तिमीले जे गल्ती गरिकन स्वयं दुखित भयो, नगर्नु है यस्तो भनिकन बिदा भइकन गयो। उही गर्छौँ हामी जुन नगर भन्थ्यौ घरी घरी, सिस्नो पानी अघि बढन कड्केर कविजी, सिस्नो पानी अघि बढन कड्केर कविजी। तिमी भन्थ्यौ उर्ली नबन खहरे सागर हुनु, तिमी भन्थ्यौ उर्ली नहुनु खहरे सागर हुनु, फलेका हाँगा झै परहित गरी नित्य नहुनु। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। तिमी भन्थ्यौ उर्ली नबन खहरे सागर हुनु, फलेका हाँगा झै परहित गरी नित्य नहुनु। कहाँ बुझ्थ्यौ हामी प्रतिपल कठै चाल चौही, जहाँ जाऊ उस्तै कुटिल खहरे कै जग जगी, जहाँ जाऊ उस्तै कुटिल खहरे कै जग जगी। शिकारीको झम्टा सहिकन मरेकी बनचरी, तिमी सम्झिरुन्थ्यौ अनि कलम लिन्थ्यौ घरी घरी। चरीलाई खाई दिनभर अघाएर जिउन, कहाँ सक्थ्यो लाग्यो अब मनुजकै रक्त पिउन। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, कवितै शब्द। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य धरणी। दयाको यो गाथा दिन दिन कहन्थ्यौ,
तर यही कहाँ कसको होला सुनिरहन त्यो फुर्सद पनि। अन्तिममा म खाऊँ मैलाऊँ सुख सयलवा मोजमा गरूँ म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठको कान पकडी डुबाई गङ्गामा सुमति भरिदेऊ न कविजी डुबाई गङ्गामा सुमति भरिदेऊ न कविजी सुमति भरिदेऊ न कविजी। धन्यवाद। मैले यो कवि शिरोमणिलाई सम्बोधन गरेर लेखेको कविता हामी सबै उल्टो उल्टो बाटोमा गइरहेछौँ भन्ने बेलामा चाहिँ के भन्छौँ भने कवि शिरोमणि हाम्रा एकदमै श्रद्धेय कवि हुन्, हाम्रा गुरु हुन्, उनले भनेको एकदम मान्नुपर्छ, उनले एकदम राम्रा नैतिक दृष्टान्तहरू दिइरहेछन्, हामी कृतज्ञ छौँ भनिरहन्छौँ। तर उनले भनेको काम एउटा पनि गर्दैनन्। यो नगर भन्यो भने त्यही गर्ने, यो गर भन्यो भने त्यो नगर्ने। त्यसो भएर मलाई कस्तो लाग्छ भने यस्तो धेरै लगाव छ मलाई कवि शिरोमणिप्रति, किनकि उहाँ जुन वर्ष अस्ताउनु भयो, जुन वर्ष उहाँको उहाँले देह त्याग गर्नुभयो त्यही वर्ष म जन्मेँ 2022 साल। साह्रै महत्त्वपूर्ण वर्ष हो मेरा लागि। मैले कवि शिरोमणिलाई भेट्न पाइनँ, तर उहाँलाई चाहिँ कस्तो मनभित्रदेखि मेरो उहाँकै एक प्रकारले म चाहिँ उहाँको छाया हुँ जस्तो गरेर मलाई यति धेरै लगाव छ कवि शिरोमणिप्रति। र मैले यसरी कुनै कविको कविताहरू सबै सापट लिएर लाइनहरू धेरै लेखेकी छैन। मैले खालि माधव घिमिरेका 2 पंक्ति लिएकी छु आमा कवितामा, र यहाँ चाहिँ कवि शिरोमणिका धेरै पाउहरू, धेरै पंक्तिहरू उद्धृत गरेर मैले साँच्चै उहाँलाई चाहिँ नै सम्झेर अगाडि भइदिया भएदेखि अहिले यति लामो दारी पालेको त्यो एकदम सेतो दारी, त्यो पर्सनालिटी, त्यो व्यक्तित्व के अहिले हामी कवि शिरोमणिलाई झल्झली सम्झिरहेका छौँ। र उहाँलाई मैले यसरी सिधै सम्बोधन गरेर लेखेको कविता कस्तो भयो यहाँहरूसँग मैले प्रस्तुत गरेँ। आजको यो कार्यक्रमको लागि निरन्तर खट्नुहुने जानुकाजी, सरिताजी, धेरैजना, अब सबैजनाको त मैले अब जस्तै नमिताजी, अब धेरैजना हुनुहोला यहाँ, सबैजनालाई अघि एकजना के हुनुहुन्थ्यो उहाँ अहिले निस्किसक्नुभयो जस्तो कार्यक्रमबाट, सबैलाई म राम्रोसँग थाहा पाउँदिनँ। रेणुकाजी, सबैजनालाई धेरै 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 धन्यवाद। आजको यो सम्मान, यो अवसरको लागि पनि धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट फेरि पनि धन्यवाद। हजुर, यहाँको महत्त्वपूर्ण उपस्थिति, सारगर्भित मन्तव्य र मिठो कविता वाचनको लागि हार्दिक धन्यवाद। कविता श्रवण गर्दा गर्दै मैले बिर्सिसकेछु कि मैले कार्यक्रम सञ्चालन गर्दैछु भन्ने। म कवितामा निकै डुबेको थिएँ। यहाँ उपस्थित कतिपय स्रष्टाहरूको गुरु हजुर, मेरो पनि कतै गुरु हुनुहुन्छ कि भन्ने आभास मलाई भयो। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। मलाई कार्यक्रम सञ्चालन गर्ने अवसर दिएकोमा आयोजकहरूप्रति म हार्दिक कृतज्ञता प्रकट गर्दछु। कार्यक्रममा सुरुदेखि अन्तसम्म सहभागी भएर साथ दिनुहुने हजुरहरू सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद मन्तव्यसहित कार्यक्रम अन्त भएको घोषणा गरिदिनुहुन म अन्तर्राष्ट्रिय नेपाली समाज भाषा साहित्य समितिका अध्यक्ष डाक्टर जानुका नेपालज्यूलाई निम्त्याउँछु र म कार्यक्रम सञ्चालक भने यहाँहरूबाट बिदा हुन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्, सुखद रहोस्। हार्दिक हार्दिक धन्यवाद डाक्टर सरिता केसीज्यू। मेरो स्वर अलिकति बसिरहेछ आज। आजको यस कार्यक्रमको मुख्य आयोजक नै मैले भन्नु पर्दाखेरि आदरणीय डाक्टर वीरेन्द्र केसीज्यू हुनुहुन्छ। सबै व्यवस्थापन उहाँले नै गर्नुभएको र नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष पनि हुनुहुन्छ। सरप्रति मैले हार्दिक नमन पनि गरेँ। त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि हामीले उहाँको आजको यो सानो मन्तव्यबाट नै कतिजनाले त हामीले चिनेको अति आदरणीय गुरु हुनुहुन्छ थाहा छ, तैपनि कतिजनाले
हाम्रो आदरणीय गुरुलाई नचिन्नु भएको साथीहरूले पनि आजको उहाँको प्रस्तुतिले हाम्रो मन मस्तिष्क नै वास्तवमा कति महान व्यक्तित्व हुनुहुन्छ हाम्रो आजको प्रमुख अतिथिज्यू, हाम्रो आदरणीय गुरु कवि प्रभा भट्टराईज्यू। म्याडमप्रति म हार्दिक नमन गर्न चाहन्छु। म्याडमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो अवसरको लागि एउटा एक फोनमा यति व्यस्त समय, आज शनिबार, त्यहाँ माथि हजुर जस्तो एउटा उच्च व्यक्तित्व जहाँ धेरै समय दिनुपर्छ, हरेकतिर चाहिँ आफ्नो कामहरू छन्, त्यति हुँदाहुँदै पनि हामीलाई समय प्रदान गर्नुभयो। हजुरप्रति पुनः पनि आभार व्यक्त गर्दछौँ। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युजिल्यान्ड र अन्तर्राष्ट्रिय नेपाली समाज भाषा साहित्य समिति र महिला समिति एउटा 3टा संस्थाले यो कार्यक्रम आज आयोजना गरेका हौँ। हाम्रो संयुक्त आयोजना हो र त्यसमा म्याडमलाई हामीले प्रमुख अतिथिको रूपमा पाउँदा हामी अत्यन्त गौरवान्वित पनि भएका छौँ। त्यस्तै गरेर आज यस कार्यक्रममा को प्रति सम्मान व्यक्त गरौँ भनेर भन्दाखेरि शब्द नै नभए जस्तो मलाई लाग्यो। सबैजना जसको चाहिँ हामीले वाचन सुन्यौँ, जसको रचना सुन्यौँ, जसले सृजना गरेर यहाँ चाहिँ वाचन गर्नुभएको छ, सबैजना अति आदरणीय र अति उच्च व्यक्तित्व हुनुहुन्छ। सबैमा पुनः पनि मैले हार्दिक नमन गरेँ। डाक्टर रेणुका सोलुज्यू अत्यन्त हामी सबैको पनि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले हामी सबै एक किसिमले विशेष भन्दाखेरि महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनलाई एकदमै छाप छोड्नु भएको छ। उहाँ अहिले कार्यक्रममा व्यस्त हुँदाहुँदै पनि हामी आयोजना गरौँ भनेर हामीले 3जनाले सल्लाह गरेका थियौँ। 3टा नै समिति भएर र म्याडमले म एकछिन भए पनि बस्छु भनेर टाइम दिनुभएको थियो। म्याडम नहुनु भए पनि मैले सम्बोधन गरेँ। त्यस्तै अति आदरणीय व्यक्तित्व मैले न्युजिल्यान्डको कार्यक्रम हेरिरहँदाखेरि धेरैचोटि देखेको पनि छु र एकदमै आदरणीय व्यक्तित्वको रूपमा मैले आफ्नो मन मस्तिष्कमा राखेको छु पशुपति कर्मचारीज्यू। त्यस्तै गरेर आज हाम्रो यस कार्यक्रममा हाम्रो नेपाली भाषा साहित्य समितिका महासचिव हुनुहुन्छ आदरणीय डाक्टर चैतन्य अधिकारीज्यू। अत्यन्त उच्च व्यक्तित्वको रूपमा मैले उहाँलाई लिने गरेको छु। हरेक कुरामा उहाँको एउटा पेसाले इन्जिनियर हुनुहुन्छ, तर पनि साहित्यमा त्यत्तिकै लगाव छ उहाँको। सरप्रति पनि मैले हार्दिक आभार व्यक्त गरेँ। त्यस्तै गरेर मैले सबैको नाम आज आदरणीय हाम्रो प्रमुख अतिथिज्यूले सबैको कविताको विषयमा र सबैको नाम लिएर उच्च सम्मान व्यक्त गरिसक्नु भएको छ। उहाँहरूले जुन वाचन गर्नुभएको कविताको विषयमा पनि भनिसक्नु भएको छ। तापनि मैले सबैमा एउटा धन्यवाद ज्ञापनको क्रममा, कृतज्ञता ज्ञापनको क्रममा मैले पनि यहाँ सबैको नाम टिपेको छु। सबै साहित्यिक स्रष्टाहरू, कवि कवियत्रीहरू सबैमा म यो दीक्षा भण्डारीज्यूको कविताले मलाई पनि छोयो। कति सरल र कति राम्रो कविता उहाँले वाचन गर्नुभयो। एकदमै हेर्दाखेरि कति सजिलो। हामी कविता त्यति रचना गर्न नसक्ने मान्छेलाई पनि तुरुन्त रचना गर्न सकिन्छ कि जस्तो महसुस चाहिँ उहाँले दिनुभयो। म त पानी हुँ भनेर। त्यस्तै गरेर ड्राफ्ट कविता भनेर हाम्रो सीता थुलुङजीले लेख्नु भएको थियो। त्यो कविता पनि मलाई अत्यन्त राम्रो लागेको छ। उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै टीका रेग्मी सर, उहाँको कविता सम्झनामा भन्ने थियो, अत्यन्त राम्रो कविता वाचन गर्नुभएको थियो। र वैद्यनाथ श्रमजीवी सर हाम्रो भाषा साहित्य समितिमा अत्यन्त अगाडि कविता गजल रचनामा हरेक दिन उहाँको एउटा पोस्ट आउने नै गर्छ। हाम्रो एउटा ग्रुप छ मेसेन्जरको, वैद्यनाथ सरको एउटा अथवा 2टा। त्यसै कारणले पनि सरले एउटा व्यङ्ग्यात्मक गजल चाहिँ प्रस्तुत गर्नुभएको थियो। सरप्रति पनि म हार्दिक आभार व्यक्त गरेँ। लिली अधिकारीज्यू जसलाई भेटेर यो साहित्य हाम्रो समाजमा एउटा साहित्यको एउटा चौतारीमा हामी सबै भनौँ त हाम्रो चाहिँ न्युजिल्यान्ड र अन्तर्राष्ट्रिय नेपाली समाजमा जुन लिलीजीलाई हामीले पाइसकेपछि ओहो उहाँको त वास्तवमा कविता रचना एकदमै माथि रहेछ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। उहाँको जुन वाचन त्यस्तै राम्रो र रचना त्यस्तै राम्रो छ। उहाँप्रति पनि मैले हार्दिक आभार व्यक्त गरेँ। त्यस्तै गरेर
हाम्रो नारायणी तिवारी म्याडम आफ्नो साथीको सम्झनामा एउटा साथीलाई गुमाउनु पर्दाको वियोगमा उहाँले कविता रचना गर्नुभएको थियो र अत्यन्त मार्मिक कविता थियो। म्याडमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै फरक शीर्षकमा यो सीता अधिकारीज्यूले कविता वाचन गर्नुभएको थियो। उहाँको कविता पनि अत्यन्त मार्मिक र सुन्दर कविता थियो। त्यस्तै शोभा दाहाल हामी अन्तर्राष्ट्रिय नेपाली समाज भाषा साहित्य समाज महासमितिमा हुनुहुन्छ। उहाँ नभ्याउँदै पनि एउटा विद्यालयको जिम्मेवारी लिएर विद्यार्थीहरूलाई एउटा टुर लगिरहँदा पनि कविता वाचन गर्नुभयो उहाँले। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सायद उहाँले अर्को यो कसले बनाएको भनेर सीता अधिकारीको यो कविता कति राम्रो फरक किसिमको उहाँले साथ दिनुभएको थियो। सीता अधिकारी म्याडमलाई मैले अघि पनि हार्दिक आभार व्यक्त गरेँ। त्यस्तै प्रभा म्याडम अत्यन्त राम्रो कविता रचना गर्ने सृजना गर्ने र वाचन त्यस्तै राम्रो प्रभा म्याडमको। तर प्रभा पन्त म्याडमको आज उहाँको इन्टरनेटले अलिकति काम नगरेको हुनाले जुन किसिमको हामीले रसवादन गर्न सक्थ्यौँ प्रभा पन्त म्याडमको कवितामा त्यति चाहिँ गर्न पाइएन। वास्तवमा इन्टरनेटकै कारणले चाहिँ हो भन्ने मलाई लाग्छ। उहाँका धेरै रचनाहरू सृजनाहरू हामीले चाहिँ सुनिरहेका छौँ। म्याडमप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र नमिताजी जसलाई चिनेदेखि नै अन्तर्मनले नै एउटा हामी उमेरले मभन्दा धेरै बहिनी हुनुहुन्छ तापनि नमिताजीको कविता सुन्दाखेरि मैले अघि जसरी लिलीजीलाई चाहिँ एउटा प्रशंसा गरेँ त्योभन्दा पनि अझै हामी चाहिँ दुईजनालाई एउटै के भन्छ तराजुमा राखेर हेर्दाखेरि ऊभन्दा ऊ बढ्ता जस्तो लाग्छ। एकदमै राम्रो र एउटा मार्मिक हरेक क्षेत्रमा कुनै पनि विषयलाई लिएर सहज र सरल तरिकाबाट चाहिँ उहाँहरू कविता रचना गर्नुहुन्छ। विशेष गरेर गद्य कविताहरू उहाँहरूको देखिरहेको छु मैले। वाचनको शैली त्यस्तै मिठो। हाम्रो नमिताजीप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आज सबैभन्दा पटक जति नै प्रशंसा गरे पनि मेरो आदरणीय गुरु हामी सबैका आदरणीय गुरु प्रभा भट्टराई म्याडमले कवि शिरोमणि लेखनाथ पौडेलको सम्मानमा जुन कविता वाचन गरिदिनु भयो त्यसले चाहिँ हामीलाई सधैँ एउटा प्रेरणा बन्यो। वास्तवमा हामीले हाम्रा अग्रजहरूलाई हाम्रा चाहिँ एउटा साहित्यकारहरूलाई हामीलाई जुन बाटो देखाउनु भएको छ हामीलाई गोरेटो दिनुभएको छ त्यस्ता व्यक्तित्वहरूलाई कसरी सम्मान गर्नुपर्छ उहाँहरूप्रति हामीले चाहिँ एउटा उहाँहरूले दिएका सन्देश मात्रै वाचन मात्रै होइन रचना मात्रै होइन ती सन्देशहरू हाम्रो जीवनमा हामीले कसरी चाहिँ लागू गर्नुपर्छ भन्ने कुरालाई पनि सन्देश दिनुभएको छ। विशेष गरेर हाम्रा बच्चाहरूलाई हाम्रा नानीहरूलाई हाम्रा छोराछोरीहरूलाई पनि यो सन्देश चाहिँ प्रवाह गर्दै हामी जान सक्यौँ भने यसलाई रूपान्तरण गर्दै जान सक्यौँ भने केही चाहिँ परिवर्तनको आशा गर्न सकिन्छ। एउटा स्वच्छ समाजको आदर्श समाजको चाहिँ हामीले कल्पना गर्न सकिन्छ भन्ने सन्देश प्रदान गर्नुभएको छ। हजुरहरू सबैप्रति म हार्दिक आभार र धन्यवाद अर्पण गर्न चाहन्छु। यहाँ एकजना मेरो साथी यहाँ चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएको छ। वास्तवमा उहाँलाई हामीले कविता वाचनको लागि त अनुरोध गरेका थिएनौँ तापनि बिना साई म्याडम कालीकोटबाट चाहिँ उहाँ यो कार्यक्रममा आएर हाम्रो रचना वाचनहरू सुनिदिनु भएको छ। प्लिज म्याडम बिना म्याडम एकचोटि भिडियो अन गरिदिनुहुन्छ कि? हजुरप्रति म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो टिम आभार व्यक्त गर्दछ। म्याडम चाहिँ यो कार्यक्रम सुन्नको लागि बिहानदेखि नै समय निकालेर प्रस्तुत हुनुभएको छ। बिना म्याडम सायद म्याम कतै व्यस्त हुनुभयो होला। हस् म्याडमलाई पनि मैले हार्दिक आभार व्यक्त गरेँ। म चाहिँ कविता त्यति रचना गर्दिनँ तापनि मैले सानो अलिकति यो मुक्तक हो कि कविता हो कि म केही बुझ्दिनँ तैपनि केही यो सानो मैले रचना गरेको छु। म हजुरहरूलाई म चाहिँ सम्मान स्वरूप चाहिँ यो अर्पण गर्न चाहन्छु। आफूभित्र सृजनाको मोती खोज तिमी, आफूभित्र सृजनाको मोती खोज तिमी, रचनाको फुलबारीमा डुब्नुपर्छ तिमी, रचनाको फुलबारीमा डुब्नुपर्छ तिमी। समुद्र झैँ बगिरहने साहित्यको लहर, समुद्र झैँ बगिरहने साहित्यको लहर, चुम्दा चुम्दै अघि बढ्ने हामी सबको रहर,
चुम्दा चुम्दै अघि बढ्ने हामी सबको रहर। धन्यवाद। यति भन्दै हजुरहरू सबैमा यो कार्यक्रममा उपस्थिति भइदिनु भयो, एकदम सक्रिय रूपमा भाग लिनुभयो र हामी आयोजकलाई एउटा प्रेरणा प्रदान गर्नुभयो, उत्साह प्रदान गर्नुभयो। सबैमा हार्दिक नमन, हार्दिक धन्यवाद, हार्दिक आभार। विशेष गरेर प्रभा भट्टराई म्याडमको प्रेरणा हामीलाई सधैँ प्राप्त भइरहोस्। हजुरप्रति पुनः पनि नमन गर्दै यो कार्यक्रम समापन भएको पनि निवेदन गर्दछु। धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई। हामी